कन्फ्युज माइन्डमा केही पनि सुरुवात गर्नुहुन्न. कन्फ्युज माइन्डमा सुरुवात गर्ने हो भने त्यो सक्सेस पनि हुँदैन. कन्फ्युज माइन्डमा सुरुवात गर्ने भन्दा बरु सुरुवात नै नगर्ने, अनि आफूले आफूलाई सुरुवात गर्नेभन्दा पहिला अन्डर एस्टिमेट पनि नगर्ने. मेरो क्यापेसिटी के हो भने जबसम्म त्यो प्लेटफर्म, त्यो समय, त्यो परिस्थिति आउँदैन नि त है, कहिलेकाहीँ आफूले आफूलाई पनि चिन्नै नसक्ने रहेछ. लिमिटेड पुँजी थियो, सुरुवात गरौँ, आफ्नो खुबी थियो, यो खुबीलाई चाहिँ युज गरेर, युटिलाइज गरेर एउटा सानो बिजनेस मोडल चाहिँ रेडी गरौँ भन्ने हिसाबले मात्र हिमालयन जाब रेडी भयो. र फर्स्ट हिमालयन जाब स्टार्ट गर्दाखेरि सेकेन्ड हिमालयन जाब हुन्छ कि हुन्न भन्ने मेरो सोच पनि थिएन, बनाउँछु भनेर प्लान पनि गरेको थिएन. अनि हिमालयन झाबा भनेपछि यहाँलाई सम्झिन्छन्, यहाँलाई हामीले कफी साउ भनेर चिन्दा हुन्छ? मिल्छ, नमिल्ने होइन, डेफिनेटली मिल्छ. 25 वर्ष काठमाडौँमा आफ्नै माटो र आफ्नै देशमा बसेर यो काम गर्दाखेरि जुन एउटा क्रेडिबिलिटी, एउटा नेम फेम मैले यहाँ गेन गर्न सकेका छु आफ्नै मातृभूमिमा, यही चिज मैले बाहिर बसेर गराए भए चाहिँ यो पोसिबल हुँदै हुँदैन थियो. अनि मलाई अस्ट्रेलियाबाट नेपाल फर्किँदाखेरि म कफी सप खोल्ने र हिमालयन जाब ब्रान्ड स्ट्याब्लिस गर्न नेपाल आएको होइन. नेपालकै कफी बेच्छ हिमालयन जाबाले भन्ने त्यहाँ धेरै कप खाइसक्नु भएकोहरूलाई थाहा रहेनछ कि. कफी सप नै खोल्ने हो भने त त्यति बेलामा, आजभन्दा 25 वर्ष अगाडि, मैले त इन्स्ट्यान्ट कफी राखेर पनि त कफी सप खोल्न सक्थ्यो नि. यहाँहरूले 25 वर्षको यो यात्रामा इन्स्ट्यान्ट कफीलाई त डुबाइदिनु भयो त. इन्स्ट्यान्ट कफी डुबाए जस्तो मलाई लाग्दैन. हजुर, प्रोफेसर अभि सुविधी पनि गइराख्नुहुन्थ्यो. हजुर, उहाँसँग जोडिएको एउटा किस्सा सुनौ न. उहाँको नाममा त टेबल नै स्थापित गर्नुभएको रहेछ. छ यहाँ आफैलाई चाहिँ कफीको लत कति छ? 12 कप कफी अ डे नट रेकमेन्डेड. तपाईँले मलाई सुन्नुभयो कति कप कफी दिनमा इज गुड भने आई वुड से 3 to 4 कप्स. हिमालयन जाबाको चाहिँ बाहिर कुन कुन देशमा अथवा फ्रेन्चाइज छ होइन? हिमालयन जाबाको अहिले दिवाकर र म बसेर फ्रेन्चाइज दिने हो भने आई थिङ्क महिनामा 40 वटा फ्रेन्चाइज हामी इन्टरनेसनली सेल गर्न सक्छौँ. हिमालयन जाबाको फ्रेन्चाइज सेल गर्ने भनेको त नेपाली कफी नै सेल गर्ने हुने होइन. तर त्यस्तोलाई के सजेस्ट गर्नुहुन्छ तपाईँ, जसलाई ठुलो फाइनेन्सियल ब्याकअप छैन, दे वन्ट टु डु समथिङ? कुनै पनि काम सुरु गर्ने भने सबभन्दा पहिला अरूको ओपिनियन नलिने. तर यो मेरो अगेन यो पर्सनल चिज हो, जस्ट लिसन टु यु होइन. सुनेर मात्रै फेरि सुतेर बस्यो भने काम हुँदैन. यु हेभ टु वर्क रियली हार्ड. टाइमलाई म्यानेज गर्न सक्नु पऱ्यो दाइ, त्यो माइन्डलाई म्यानेज गर्न सक्नु पऱ्यो. मेरो त विदेश जाने प्लान छ भनेर चाहिँ त्यो हुन्छ. अनि नेपालमा केही वातावरण नै छैन, जस्तो केही काम बस्ने वातावरण छैन भन्ने सोच हुन्छ. हामी आज नेपाली, हामीलाई योभन्दा सजिलो लाइफ कहाँ छ भनेर हजुरले भन्नुभयो भने म हजुरसँग आर्ग्यु गर्न सक्छु, म डिस्कस गर्न सक्छु. सजिलो छैन. 5 वर्ष म अस्ट्रेलिया बस्दाखेरि कस्तो थियो त लाइफ भनेर सोध्नुभयो भने बिल मात्रै तिर्ने क्या. उनीहरूको एउटा सिस्टमले तपाईँलाई यसरी बाँच्छ होइन, तपाईँ फुत्किनै मिल्दैन. पोटेन्सियल नभए भने चाहिँ मेबी हिमालयन जाब एउटा इक्जाम्पल हुनसक्छ. 25 वर्ष अगाडि नेपालमा कफी खाने कल्चर नै थिएन. मैले त्यहीँ पढेर आएर एउटा सानो कफी सप व्यवसाय सुरुवात गरेँ. हेर्नुहोस् त आज त्यो टाइममा त प्रब्ली वान अफ द वर्स्ट बिजनेस सुरु गर्ने भए त यही बिजनेस थियो. मैले त्यही बिजनेस गरेको हो. अब त्यो कहाँबाट आयो भन्दा त्यही शिक्षाबाटै आएको, मलाई त्यो एजुकेसनबाट आयो. कहाँबाट आयो? त्यो अस्ट्रेलियाबाटै आएको. गणेशजी, यो तपाईँहरूको जुब्ली इयर हो, 25 इयर्स. यो 25 वर्षको जुन हामीले कुरा गरेको छ नि, 25 वर्षमा केही पनि भएको छैन दाइ, यो बल्ल सुरुवात हो. तर हजुरले मलाई सोध्नुहुन्छ नि, मलाई मेरो उमेर पनि कति छ मलाई ख्याल गर्नु मलाई डर लाग्छ होइन. मलाई भर्खरै 25 वर्ष केटा जस्तो लाग्छ. जाब पनि भर्खरै यो ब्रान्ड न्यू कम्पनी हो, केही पनि भएको छैन, सुरुवात हो. आई थिङ्क यो जर्नी हामीले इन्जोय गरिरहेछ. अब योभन्दा धेरै काम गर्नु छ. समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क. आज हामीसँग हुनुहुन्छ गगन प्रधान. अस्ट्रेलियाबाट होटल म्यानेजमेन्टको डिग्री लिएर आएपछि 1999 फर्स्ट आउटलेट खोलेर अहिले 60 भन्दा बढी हिमालयन जाबाका आउटलेटहरू खोलिसक्नु भएको छ. र सँगै हामीसँग दिवाकर ओझा पनि हुनुहुन्छ, जनरल म्यानेजर अफ हिमालयन जाबा. यहाँहरू दुवैजनालाई स्वागत छ. नेपालमा प्राय कफी भन्ने बित्तिकै धेरैको दिमागमा हिमालयन जाबा आउँछ. अनि हिमालयन जाबा भनेपछि यहाँलाई सम्झिन्छन्, यहाँलाई हामीले कफी साउ भनेर चिन्दा हुन्छ? मिल्छ, नमिल्ने होइन, डेफिनेटली मिल्छ. तर मलाई चाहिँ कफी साउ भन्दा पनि एउटा नेपाली होइन, जो चाहिँ नेपालको लागि के गर्छु भन्ने रिजनले नेपाल फर्केको. म विदेशमा पढ्न गए पनि मलाई विदेशमा बस्ने इन्ट्रेस्ट डे वानदेखि नै थिएन. 5 इयर्स इन अस्ट्रेलिया, नेपाल फर्किने, नेपालमा केही गर्ने होइन.
अनि मलाई अस्ट्रेलियाबाट नेपाल फर्किँदाखेरि म कफी सप खोल्ने र हिमालयन जाब ब्रान्ड इस्टाब्लिस गर्न नेपाल आएको होइन. म त नेपाल फर्केर इनफ्याक्ट 3 डेजमा मैले एउटा 5-star होटलमा जागिर खाएको थिएँ. अनि त्यो समय त्यो जागिर मलाई चित्त बुझेन त्यो वर्क. अनि आई लेफ्ट विदिन अ विक, एक हप्तामा छोडेर. अनि के गर्ने त भनेर अलिकति मार्केट सर्वे गर्दाखेरि यङ थिएँ, मसँग पुँजी धेरै थिएन. सो थोरै पुँजीमा के व्यवसाय गर्न सकिन्छ भन्दाखेरि अनि कफी सप देखेँ. अनि कफी सपको सुरुवात चाहिँ यसरी भएको. सो मलाई अहिले हजुरले भन्नुभयो जस्तै थुप्रै मान्छेले गगनभन्दा पनि जाभा म्यान भनेर चिन्छ, ए जाभाको भनेर चिन्छ होइन. मलाई इन्ट्रेस्टिङ के लाग्छ भने मैले कम्पेरिजन गर्दाखेरि 25 वर्ष काठमाडौँमा आफ्नै माटो र आफ्नै देशमा बसेर यो काम गर्दाखेरि जुन एउटा क्रेडिबिलिटी एउटा नेम फेम मैले यहाँ गेन गर्न सकेको छु आफ्नै मातृभूमिमा, यही चिज मैले बाहिर बसेर गराए भए चाहिँ यो पोसिबल हुँदै हुँदैन थियो. नेपालमै केही गर्छु भनेर आएको भन्ने कुरा निकाल्नु भयो हजुरले. गगन प्रधान आउँदै हुनुहुन्छ भनेपछि मैले कुरा गरेको मध्ये धेरैजनालाई नेपालकै कफी बेच्छ हिमालयन जाभाले भन्ने त्यहाँ धेरै कप खाइसक्नु भएकोहरूलाई थाहा रहेनछ कि. यहाँले कफी सुरु गरेपछि चाहिँ म नेपालकै मात्रै कफी बेच्छु भनेर सुरु गर्नुभएको थियो कि, अथवा नेपालको कफीको क्वालिटी विशेषता केही युनिक छ कि, हामीलाई बताइदिनुहोस् न त्यो बारेमा. यस्तो भयो, हिमालयन जाभा स्टार्ट गर्दाखेरि नेपालमा कति कफी उत्पादन हुन्छ, कहाँ कफी उत्पादन हुन्छ भन्ने मलाई ज्ञान थिएन. 10-12 लाखको लगानीमा हिमालयन जाभा स्टार्ट गरेको. अनि त्यो टाइममा हिमालयन जाभा मैले स्टार्ट गर्दाखेरि एउटा नराम्रो मैले आफैले फिल गरेको है, यो म जेनरलाइज गर्न चाहदिनँ, तर त्यो टाइममा चाहिँ एउटा कस्तो इन्भाइरोमेन्ट थियो र एउटा एटमोस्फियर थियो भन्दाखेरि नेपाली ब्रान्ड नेपाली प्रडक्टलाई त्यति धेरै अप्रिसिएट नगर्ने, एनिथिङ नेपाली भन्ने बित्तिकै त्यस्तो धेरै इन्ट्रेस्टेड नहुने. सो त्यसले गर्दा म चाहिँ अलिकति यो प्रोफेसनमा नट ओन्ली बाई तपाईँको प्यासन बाई एजुकेसन पनि यही फिल्डको होटल म्यानेजमेन्ट स्टुडेन्ट भएकोले मलाई चाहिँ के सोचले यो व्यवसाय मैले सुरु गरेको भने कफी सप गर्ने, नेपालमा यदि नेपाली कफी पाइन्छ भने म बाहिरको किन गर्ने त. सो फर्स्ट हिमालयन जाभा अब सुरु गर्दाखेरि मैले कसै फार्मरलाई रिच आउट गरेको थिएन, कोही त्यस्तो कोअपरेटिभलाई कहाँ पनि छ भने मलाई थाहा थिएन. सो सिम्पल मेरो फर्स्ट हिमालयन जाभा खोल्दाखेरि मेरो कफी सप्लायर भनेको फ्रेस हाउस भन्ने एउटा सानो कन्भिनियन्स स्टोर न्यु रोडमा थियो होइन, त्यहाँबाट मैले नेपाल अर्ग्यानिक कफीबाट हिमालयन जाभाको सुरुवात गरेको. र सोच के हो भने नेपालीमै नेपालमै राम्रो प्रडक्ट पाउँछ भने मलाई इम्पोर्टेड कफी चलाउनु पर्ने आवश्यकता थिएन नि. कफी सप नै खोल्ने हो भने त त्यति बेलामा आजभन्दा 25 वर्ष अगाडि मैले त इन्स्टेन्ट कफी राखेर पनि त कफी सप खोल्न सक्थ्यो नि. तर मैले सिकेको जानेको कफीको मार्केट र इन्स्टेन्टको मार्केट वाज भेरी डिफ्रेन्ट. लिमिटेड पुँजी थियो, सुरुवात गरौँ, त्यो सुरुवातमा मेहनत गरौँ, आफ्नो खुबी थियो, यो खुबीलाई चाहिँ युज गरेर युटिलाइज गरेर एउटा सानो बिजनेस मोडल चाहिँ रेडी गरौँ भन्ने हिसाबले मात्र हिमालयन जाभा रेडी भयो. र फर्स्ट हिमालयन जाभा स्टार्ट गर्दाखेरि सेकेन्ड हिमालयन जाभा हुन्छ कि हुन्न भन्ने मेरो सोच पनि थिएन, बनाउँछु भनेर प्लान पनि गरेको थिएन. इट जस्ट ह्यापन्ड. र आजको दिनमा तपाईँहरूसँग बसेर अहिले 60-70 हिमालयन जाभा जुन डिस्कसन छ नि, यो मैले 1999 यो कल्पना पनि गरेको थिएन, तर द गुड थिङ इज ह्यापनिङ. अहिले हजुरको कुरा सुन्दा त रमाइलो लाग्यो होइन. यो 1999 खोल्दाखेरि सेकेन्ड पनि खुल्छ नभन्दा 60-वटाभन्दा बढी भइसक्यो, यत्तिकै हुँदो रहेछ जस्तो लाग्छ नि. तर जस्तो मैले हजुरको इन्टरभ्यूहरू सुन्दाखेरि यहाँले मार्केट सर्वे गर्नुभएको थियो, टोटल अपोजिट त्यो जे रेस्पोन्स आएको थियो त्यसको अपोजिट ह्यापनिङ भयो होइन. अनि फर्स्ट आउटलेट खोलेर त्यहाँ केही इस्यु भएर सिफ्ट हुनु पऱ्यो. अनि त्यसपछि अर्को एउटा चाहिँ यहाँको फर्स्ट अर्डर नै क्यान्सल भएको थियो होइन. भनेपछि यस्तो यस्तो कुराहरूबाट यसलाई कसरी कोप गरेर अनि कसरी कन्टिन्यू यति लामो समय कसरी लिएर आउनुभयो? म चाहिँ एउटा के कुरामा एकदम क्लियरली विश्वास गर्छु भन्दाखेरि लर्निङ प्रोसेस इज अ नेभर इन्डिङ प्रोसेस भन्छ नि. यो सिक्ने चिज चाहिँ कहिले पनि सकिँदैन. जुन दिन कुनै पनि व्यक्तिलाई अब मलाई त योभन्दा बढी सिक्नु नै छैन भन्छ नि, देन दिस डेफिनेटली समथिङ रङ विथ द्याट. म यही फिल्डको स्टुडेन्ट अनि त्यही फिल्डको काम गर्दाखेरि म जति रमाइरहेको थिएँ, जति एक्साइटेड थिएँ, जति प्यासनेट थिएँ होइन, र मैले जानेको भनेको आफूलाई जुन कुरामा एकदमै इन्ट्रेस्ट छ नम्बर वान, आई थिङ्क मैले राइट गरेको जस्तो मलाई लागेको. अरू कुरा अब मैले होटल म्यानेजमेन्ट ब्याकग्राउन्डको स्टुडेन्टले रियल स्टेटको काम होइन, मेबी समथिङ एल्स अर्को डिफ्रेन्टको काम गरे भए
मैले त्यसमा सक्सेस पाउन धेरै स्ट्रगल गर्न पर्थ्यो होला, तर यसमा पनि स्ट्रगल नगरेको त होइन, तर यो बिजनेस सक्सेसफुल भए पनि नभए पनि मलाई यो बिजनेस सम्बन्धी राम्रो ज्ञान थियो र यसमा म मिहिनेत गर्छु र हिमालयन जावा फर्स्ट हिमालयन जावा आउटलेट खुल्दाखेरि चल्दै नचले पनि त्यो जुन त्यो डेजहरू एभ्री डे होइन म चाहिँ एकदमै त्यो प्रोसेसलाई इन्जोय गरिरहेको थियो. सो आई लिटरली युज टु वर्क 18 आवर्स अ डे, 18 घन्टामा काम गर्थेँ. बिहान 6 बजे पुग्थेँ र राति 12 बजे जान्थेँ. र राति 12 बजे घर किन पुग्थेँ भन्दाखेरि फर्स्ट हिमालयन जावा हेरिटेज प्लाजामा तिनजना मेरो स्टाफ जसले क्लोजिङ गर्थ्यो नि, एकजना नैका बस्ने, एउटा ग्वार्खु बस्ने, अनि एकजना चाहिँ हाम्रो यता कलङ्के बस्ने. हिमालयन जावा कमलादेवीबाट मैले उहाँलाई ट्याक्सी भाडा दियो भने हाम्रो सेल्सको पैसाले पनि नपुग्ने. मेरो गाडी थियो सानो, अनि मेरो चाहिँ स्टोर क्लोजिङ भएपछि सो आई लिटरली बिकेम ड्राइभर फर अलमोस्ट लाइक 6 मन्थ्स. सो मैले चाहिँ उहाँलाई ड्रप गर्दै गफ गर्दै होइन, अनि ग्वार्खु हुँदै म नयाँ बस्ने नयाँ बानेश्वर. सो एक राउन्ड लाउँदाखेरि मलाई 1.5-2 घन्टा लाग्थ्यो, किनभने अब गाडी चलाउने राति त फेरि टिपरहरू पनि निकै चल्ने, अहिले जस्तो वाइड बाटो पनि थिएन. कहिले 1.5-2 आवर्स गाडीमा बसेर स्टाफसँग पनि इन्टरेक्ट गर्नु पनि रमाइलो क्या. सो एटलिस्ट आज होल डे के भयो त, आज सर 10 जना मात्रै कस्टमर आयो, सर आज कस्टमर नै आएन, सर आज हामीले यो बिक गर्दाखेरि सबै डढ्यो होइन, यो मसिनले काम नै गरेन, यो हामीले जाँदै जानेन. अनि गाडीमा पनि जब देयर इज नो कस्टमर, वेन द स्टोर इज क्लोज, अनि त्यो 1.5 आवरको ड्राइभमा अनि हामीले स्टोरको विषय डिस्कसन गर्थ्यौँ, आज यो कस्टमर किन रिसायो त, आज यो कस्टमरलाई के चित्त बुझेन त, भोलि हामीले बेटर के गर्न सक्दैन. अनि एभ्री डे अलमोस्ट 6 मन्थ द सेम थिङ रिपिटेड होइन. मैले सुरु गरेको प्रोसेसमा चाहिँ म एकदम डिप डाउन म कन्फ्युज भएर सुरु गरेको होइन, कन्फ्युजनमा मेरो हिसाबमा केही पनि गर्नु गलत हो, नगर्ने. सो मलाई चाहिँ अब हुन त अहिले यो ठाउँमा आएर मैले हजुरलाई भनेको होइन, तर मेरो पहिलेदेखि सोच चाहिँ एकदमै क्लियर भिजन, जेमा लाग्यो त्यसमा चाहिँ एकदमै स्ट्रेट लाइन भिजन, दायाँ बायाँ नहेर्ने. र मैले पढ्दाखेरि पनि एउटा के सिकेको थिएँ भन्दाखेरि कुनै पनि एफएनबीको बिजनेस गर्दाखेरि आरओआई रिटर्न अफ इन्भेस्टमेन्ट आउन चाहिँ 3 वर्षदेखि 5 वर्ष लाग्छ भन्ने चाहिँ मैले थ्योरिकली पढाएको थियो. त्यो त मैले प्र्याक्टिकली इम्प्लिमेन्ट नगरिकन इम्पेसियन्स भएर 6 मन्थमा बन्द गरेको भए चाहिँ मेरो होल इन्भेस्टमेन्ट वेन डाउन इन ड्रेन, त्यो म गर्न चाहँदैन थिएँ. यहाँहरूले 25 वर्षको यो यात्रामा इन्स्ट्यान्ट कफीलाई त डुबाइदिनु भयो त. इन्स्ट्यान्ट कफी डुबे जस्तो मलाई लाग्दैन हजुर, इन्स्ट्यान्ट कफीको पनि राम्रै मार्केट छ होइन. तर अहिले एउटा कन्ज्युमरमा कस्तो बिहेभियरहरू चेन्जेस भइरहेछ भन्दाखेरि हामी मात्र होइन, अहिले कफी बोर्डले तपाईँको सर्वे गरेको हिसाबमा काठमाडौँ भ्यालीमा तपाईँको मोर देन 4-5,000 भन्दा बढी कफी सप छ, र त्यो एक्सपेन्सन र त्यो नम्बर इन्क्रिज हुने चाहिँ एभ्री डे नै थपिरहेछ. 25 वर्ष अगाडि कतिपय कन्ज्युमरलाई मैले के सिप गरिरहेछु भन्ने कुरा थाहा थिएन, तर आजको दिनमा हिमालयन जावा लगायत जति पनि अहिले इन्डिपेन्डेन्ट कफी सप्सहरू खुलिरहेछ नि है, त्यहाँ चाहिँ हामी नेपाली कफी पिइरहेछु र नेपाली कफी खाँदाखेरि चाहिँ पैसा नेपालमै बसिरहेछ भन्ने एउटा सोच यो जेनेरेसनले ल्याएको छ. हामीले पनि इम्पोर्टेड कफी चलाउन सक्थ्यौँ होइन, तर नेपाली कफी नै यति राम्रो छ भने हामीलाई इम्पोर्ट गर्नु पनि आवश्यक थिएन. हो, आजको दिनमा दिवाकर एज अ हेड अफ अपरेसन होइन, उसलाई प्रब्लम छ कि सर अहिले हाम्रो कफीको डिमान्ड अनुसारको सप्लाई छैन, क्वालिटीमा प्रब्लम छ होइन. अब क्वालिटी र कन्सिस्टेन्सीमा सबै चिजमा इस्युजहरू छ, तर इन्स्ट्यान्ट कफीको पनि आफ्नै मार्केट छ. इनफ्याक्ट मैले देखेको इन्स्ट्यान्ट कफीको मार्केट पहिलाको भन्दा ठुलो हुनुपर्ने हो, किन कफी खाने कल्चर पहिलाभन्दा एटलिस्ट 20-30 टाइम्सले बढिसकेको छ. एभ्रीबडी ड्रिङ्क्स कफी, जसले चाहिँ घरमा सानो कफी मसिन राखेर कफी स्टाइलको कफी सपको स्टाइलको अमेरिकानो एक्सप्रेसो खाने त्यो क्यापेसिटी छ, उहाँले केही किसिमको मसिन्सहरू पनि किनेर इन्स्टल गर्नुभएको छ. त जसलाई चाहिँ मलाई कफी खानु मन छ, मलाई त्यो फ्यान्सी मसिन ल्याएर मसँग टाइम छैन, मलाई जस्ट वान गुड कप अफ कफी भन्ने मान्छेले अहिले पनि इन्स्टेन्ट कफी किनेर घरमा ल्याएर खाइरहेछ. हिमालयन जावा भन्ने नाम अनु रमाइलो लाग्छ मलाई, त फ्यासिनेटिङ लाग्छ, कसरी राख्नुभयो यो नाम? म भर्खरै फर्केर आउँदाखेरि आई ह्याड लट अफ एनर्जी, एक हुन त एनर्जी अहिले पनि छ होइन, जोस एनर्जी चाहिँ अहिले पनि छ, र त्यति बेलामा चाहिँ आजभन्दा धेरै गुना थियो, 25 गुना नै थियो भनौँ न होइन. अनि त्यो क्रिएटिभ माइन्ड भन्छ नि, अब एउटा पहिला नाम मैले दर्ता गरेको थिएँ, अनि त्यो नाम दर्ता एकदमै हतारमा दर्ता गरियो, त्यो नाम चित्त बुझेन, अनि एकदमै क्रिएटिभ नाम पनि सोचेको होइन. यो नाम कसरी हुनु पुग्यो भन्दाखेरि म पहिला सिडनीमा पढ्दाखेरि मेरो कलेजको ठ्याक्कै बाहिर चाहिँ एउटा सानो कफी सप थियो, जहाँ चाहिँ कफी सबै इन्डोनेसियाको जावाको प्रमोट गर्ने, अनि त्यो जावा भन्ने ठाउँ चाहिँ आजको दिनमा पनि वर्ल्डको वान अफ द बेस्ट कफी ग्रोइङ रिजनमा आउँछ.
वेस्टर्न वर्ल्डमा चाहिँ कस्तो छ भन्दाखेरि आई वान्ट टु ह्याभ अ कप अफ जाभा भनेको आई वान्ट टु ह्याभ अ कप अफ कफी भनेको. अब हाम्रो पार्ट अफ द वर्ल्डमा चाहिँ एनिथिङ विथ जाभा दे रिलेट विथ कम्प्युटर होइन. सो हिमालयन जाभा भनेको टेक्निकली अब त्यसलाई बिजनेसको हिसाबबाट हामीले बुझ्ने हो भने त्यो हिमालयन कफी भनेको हो. तर हाम्रो यहाँ चाहिँ हिमालयन जाभा भन्ने बित्तिकै खालि कम्प्युटरसँग मात्र त्यो नामलाई ट्याग इन गर्ने भएकोले यो कम्प्युटरसँग अफिलिएट केही बिजनेस हो कि भन्ने एउटा सोच पनि थियो. र 1999 हिमालयन जाभा स्टार्ट गर्दाखेरि एउटा सोच चाहिँ के थियो भन्दाखेरि मेरो पहिलो प्रायोरिटी चाहिँ नेपाली कफीलाई प्रमोट गर्ने. भोलि गएर नेपालमा फ्रेस कफी बिन्सै भएन र फ्रेस कफी बिन्सलाई एक्सट्र्याक्ट गरेर मैले मेरो हिमालयन जाभा चलेन भने इन्डोनेसियाको जाभाबाट कफी इम्पोर्ट गरेर प्रमोट गर्ने चाहिँ सोच थिएँ मेरो. सो त्यसरी चाहिँ हिमालयन जाभा हुन पुगेको छ. कफी जुन किसिमको खाइन्छ एक किसिमको आनन्द लिनको लागि जाभामा हिमालयन जाभा पुग्छन् भनिन्छ. केही समय त्यहाँ बसौँ, फ्रेस हौँ, कफी खाउँ भनिन्छ. यसरी जानेहरू धेरै छन्. एकजना प्रोफेसर अभि सुविदी पनि गइराख्नुहुन्थ्यो, उहाँसँग जोडिएको एउटा किस्सा सुनाउन. उहाँको नाममा त टेबल नै स्थापित गर्नुभएको रहेछ. छ, हामी अभि सुविदी जेन टेबल भनेर हामीले एउटा टेबल नै उहाँको नाममा थमेलमा हामीले राखेका छौँ. यो राइट. त्यो अब त्यो कसरी भयो भन्दाखेरि कफी सप व्यापार भए पनि कफी सपलाई सिम्पल वेमा हामीले डिफाइन गर्ने हो भने इज यो एक्सटेन्सन अफ यो अफिस अनि एक्सटेन्सन अफ यो लिभिङ रुम भन्छ कि कफी सपलाई. अनि हामीले अफिसको एउटा बन्द कोठामा बसेर कुनै पनि क्रिएटिभ काम गर्नु पऱ्यो भने माइन्ड चाहिँ त्यति धेरै हुँदैन. कफी सपको जुन एउटा एनर्जी जुन एउटा इको सिस्टम हामीले क्रिएट गरेका छौँ नि है, त्यो इको सिस्टम इज क्वाइट इन्ट्रेस्टिङ. अब त्यहाँ इट्स जस्ट अ प्लेस, इट्स यो इट्स यो को वर्किङ स्पेस, लिभिङ रुमको सेटअप छ, हामी अल्कोहल त्यति बेच्दैनौँ, सफ्ट म्युजिक, कफीलाई खानाको स्मेलले ओभर पावर पनि गरेको छैन. सो त्यो चाहिँ एउटा यस्तो इन्ट्रेस्टिङ ठाउँ कि जहाँ मैले गएर ल्यापटप ल्याएर म काम गर्न सक्छु, मेरो कलेजमा पढ्ने युनिभर्सिटीमा पढ्ने स्टुडेन्ट्सहरू आएर ब्रेन स्ट्रमिङ गरेर उनीहरूले प्रोजेक्ट वर्क गर्न सकिन्छ. आई हेभ सिन लट अफ पिपल त्यहाँ कफी सपमै फर्स्ट टाइम भेटेर इन्गेजमेन्ट भएर बिहे भएको पनि देख्छु. अभि सुवेदी अङ्कलको कुरा गर्नुभयो, उहाँले कति स्टुडेन्ट्सहरूलाई हिमालयन जाभाकै थमेल हिमालयन जाभामै राखेर मास्टर कोर्स पिएचडीसम्म पढाएर पास आउट गरेर स्टुडेन्ट्सहरू पनि निकाल्नु भएको छ. अनि अभि अङ्कलले कहिले मलाई के भन्नुहुन्छ भने, गगन ल अब तिमीले पिएचडीको सर्टिफिकेट बनाऊ हिमालयन जाभाको, उहाँहरू सबै हिमालयन जाभा पिएचडी ग्रेजुएट भन्नुहुन्छ क्या. सो भन्नाले अभि अङ्कलको आउने समय एकदम फिक्स, जाने समय पनि फिक्स, अनि उहाँ आउने टाइममा चाहिँ त्यो टेबल जहिले पनि हाम्रो स्टाफले अभि अङ्कल आउने बेला भयो भनेपछि त्यो हाम्रो युजुअली कफी सपमा टेबल रिजर्भ गर्ने सिस्टम छैनौँ, तर अभि अङ्कलकोलाई हामीले रिजर्भ गर्न सुरु गऱ्यौँ अनि त्यही टेबलमा आउने अनि वरिपरि सबै स्टुडेन्ट्सहरू राखेर अनि उहाँले डिस्कसन गर्नुहुने. अनि आई थिङ्क द्याट्स ब्युटिफुल. सो आजको दिनमा कतिपय स्मार्ट मान्छेहरूले जस्तै म, मेरो अफिस छैन, दिवाकर ह्याज अ गुड अफिस, आई डोन्ट ह्याभ अ अफिस. म चाहिँ जहाँ कफी सपमा बस्छु मेरो अफिस त्यही हो. मलाई अफिसभित्र बसेर काम गर्ने इन्ट्रेस्टै छैन. अहिले त कफीको कल्चर पनि अहिले रिजन एकदमै धेरै बुम भइरहेको रिजन चाहिँ कतिपय हाम्रो कस्टमर्सहरूले हाम्रो प्लेटफर्मलाई चाहिँ उहाँहरूको अफिसको रूपमा युज गरिरहनु भएको छ. यु कम एन्ड बाई फ्यु कप्स अफ कफी, यु नट पेइङ रेन्ट, यु नट पेइङ इलेक्ट्रिसिटी, यु नट पेइङ वाइफाई, यु नट पेइङ एनिथिङ. सबै कफी सपले टेक केयर गर्छ, खालि तिन चारवटा कफी मात्रै किन्नु पऱ्यो. अनि हाउ ब्युटिफुल इज द्याट दाई, होइन दाई? अब कसैलाई त्यो सेटअप मनपर्छ, कसैलाई मन पनि नपर्न सक्छ. अनि अभि अङ्कल चाहिँ उहाँ हाम्रो यस्तो लोयल कस्टमर, उहाँले हामीलाई त्यो विगतको जुन हामी जबबाट स्ट्रगल गरिरहेको थियो एकदम गाह्रो भइरहेको थियो, अभि सुवेदी अङ्कल, शिव श्रेष्ठ दाई हाम्रो एक्टर होइन कलाकार, आशुतोष तिवारी दाई, मैले अस्ति दाइले नि भनेको थिएँ बिबिसीको करेस्पोन्डेन्ट ड्यानियल ल्याक, होइन थुप्रै उहाँ जस्तो कस्टमर्सहरूले हामीलाई यो चाहिँ दिस इज अ गुड बिजनेस मोडल हो, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले कफी नै खान मन नलाए पनि त्यो कफी तितो भएर नमिठो भए पनि म चाहिँ अलिकति आएर स्पेन्ड गर्छु र यो भाइलाई सपोर्ट गर्छु भनेर आउने कस्टमर्सहरू पनि ह्यान्डफुल हुनुहुन्थ्यो दाइ. अनि अभि अङ्कलसँग चाहिँ एउटा त्यो 25 इयर्सको जर्नीमा एउटा फ्यामिली अट्याचमेन्ट नै भयो. उहाँको छोरा सलिल र म चाहिँ ब्याचमेट, हामी एउटा स्कुल पढेको. सो त्यसले गर्दा अभि अङ्कलसँग चाहिँ एकदमै स्ट्रङ रिलेसनसिप त्यो बेलादेखि र आजको दिनमा पनि अहिले अभि अङ्कललाई मैले फोन गरेँ र शिव श्रेष्ठ दाईलाई मैले फोन गरेँ, कहाँ हुनुहुन्छ दाई भन्दाखेरि जाभामा छु भन्नुहुन्छ, होइन? अब पर म हप्ताको पाँच दिन जाभा, छ दिन म चार पाँच दिन जाँदिनँ, उहाँहरू चाहिँ दिएको अलमोस्ट एभ्री डे. अनि त्यो एउटा माया हो क्या दाई,
अब अहिले गर्न मिल्दैन, तर अभि अङ्कलले पहिला के गर्नुहुन्थ्यो भने सायद हजुरले सुन्नुभएको थियो होला दाइ, होइन, कविता हुन्थ्यो हाम्रो चाहिँ हिमालयन जावा एकदम सुक्खा खाली होइन, दिनमा हार्डली 15-20 मान्छे आउने ह्युज हिमालयन जावा इन ठमेल, अनि अभि अङ्कलले चाहिँ हिमालयन जावाको एउटा कर्नरमा कविताको सेसन गर्नुहुन्थ्यो, 30-40 मान्छे बोलाउने, अनि आउनेहरूले त कफी खानै पऱ्यो, कुकिजहरू खानै पऱ्यो, अनि अभि अङ्कल चाहिँ स्टेजमा गएर जसले जसले कविता ल्यायो अनि सिम्पल कविताहरू भन्ने लाग्छ, एकदम लाग्छ। अभि अङ्कल त इनफ्याक्ट दाइ छ नि, पहिला नेपाल बन्दमा पनि आउनुहुन्थ्यो, अनि नेपाल बन्दमा हाम्रो स्टाफको माइन्ड सेट यस्तो भइसकेको थियो कि अभि अङ्कल आउनुहुन्छ नेपाल बन्दमा सबै जाबो बन्द, तर उहाँ 4 आउने, अनि 4 गएर उहाँको लागि स्टोर खोल्ने, कफी खोल्ने, अनि अभि अङ्कल गएपछि हाम्रो स्टाफहरू प्याकअप गरेर घर फर्किने। सो त्यस्तो अट्याचमेन्ट चाहिँ अभि अङ्कलसँग हाम्रो भएको। सर जस्तो प्रोफेसरहरू, कर्मचारीहरू, बिजनेसम्यानहरू सबै हिमालयन जाबामा पुग्छन् होइन, एक किसिमको बौद्धिक वर्गहरू चाहिँ त्यहाँ पुग्छन् भनौँ न, तर यो कतिको प्रोटेक्टेड छ सर, यो कतिको सुरक्षित छ यो व्यवसाय, अनि अर्को कुरो यसमा लगानी गर्न युवा पुस्ता कति उत्साहित छन् र राज्यले चाहिँ कसरी हेरिरहेको छ तपाईँको अनुभवमा? हेर्नु न, स्टार्ट गर्दाखेरि एउटा हिमालयन जाबा थियो, एउटा फर्स्ट स्पेसली कफी सप इन नेपाल, अनि आजको दिनमा मैले भने नि काठमाडौँ भ्यालीमा मोर देन तपाईँको 5,000 कफी सप छ, अनि त्यो नम्बर इज इन्क्रिजिङ। मेरो विचारमा नेपालमा अहिले कफी चाहिँ इट हेज बिकम अ भेरी पपुलर सोसियल बेभरेज, अनि यो सोसियल बेभरेज कन्ज्युम गर्नलाई चियाखा जस्तै हो कि समय नै चाहिँदैन। मेरो आजको दिनसम्म पनि काम गर्दाखेरि छ नि, मलाई अरू कसले के गर्ला भन्ने इज सेकेन्डरी, तर मैले सबभन्दा पहिला मैले आफैले के गर्न सक्छु त। सो सिम्पल वेमा राख्ने हो भने राज्यले मलाई के गर्ने भन्दा मैले राज्यको लागि के गर्न सक्छु त भन्ने सोचले आई थिङ्क यो कम्पनी स्टार्ट गरेको होइन, तर आजको दिनमा हामीले हेर्ने हो भने एटलिस्ट केही नगरे पनि कफी कल्चर राम्रो भइरहेछ, कति स्टाफले, कति भाइ बहिनीहरूले काम पाइरहनु भएको छ, सिप सिकिरहनु भएको छ, कति स्टुडेन्ट्सहरू जो बाहिर फर्दर स्टडिजको लागि गइरहनु भएको छ, पहिला अनस्किल, म पनि अनस्किलै गएको, म अस्ट्रेलिया जाँदाखेरि आई वाज नेभर स्किल, आई वाज नेभर वर्क, मैले कहिले पनि कामै गरेको थिइनँ, अनि त्यति बेला म जाँदाखेरि है एकदमै केही नभए पनि तल्लो स्तरको काम पाउँछ भन्ने सोच लिएर गएको हो, भर्सेस आजको दिनमा हामीसँग जुन भाइ बहिनीहरू ट्रेनिङ गरेर बाहिर गइरहेछ नि, बाहिर जाँदाखेरि एटलिस्ट म केही नभए पनि वरिष्ठको काम चाहिँ गर्छु भन्ने कन्फिडेन्टली गइरहेछ, भन्नाले यो जुन सिपहरू सेयर गर्ने होइन एउटा कल्चर अहिले डेभलप भएको छ नि, त्यो पनि इट्स अ आई थिङ्क इट्स अ ब्युटिफुल इन्भाइरोमेन्ट हो। काम गर्न कहीँ पनि सजिलो छैन कि मलाई लागेको है, किन मैले पनि 5-6 इयर अस्ट्रेलियामा बस्दाखेरि काम एकदमै गाह्रो थियो, अनि त्यहाँ चाहिँ तपाईँको डलर पर आवर भन्छ नि, एक घन्टामा मैले यदि $12 पाइरहेको छ भने मलाई मेरो ओनरले $12 यसलाई तिरिरहेको छ भने अब एक घन्टामा यसलाई $12 कसरी युटिलाइज गर्ने, एकदमै खट्ने चुप्लाएर बस्नै नदिने क्या, हामी त्यस्तो वेमा त यहाँ त काम त गर्दैनौँ। सो तर एटलिस्ट अहिले काम गर्दाखेरि मैले भने यो प्रोसेसलाई म एकदमै थरोली इन्जोय गरिरहेको छु, पोटेन्सियल छ, त्यो माइन्ड म्यानेजमेन्ट भन्छ नि, अनि माइन्ड चाहिँ कम्प्लिटली नेपालमा छ र नेपालमै गर्नुपर्छ, नेपालभन्दा बाहिर अहिले फ्रेन्चाइजको इन्क्वायरी थ्रु आउट द ग्लोब जति भए पनि हामी कन्सन्ट्रेट नेपालमा छ, किन यहीँ मार्केट छ, पहिला यहाँ राम्रो आफ्नो होमवर्क गरौँ अनि भोलि गएर राम्रो भयो भने बाहिर जाने कुनै बाटोहरू आयो इन्क्वायरी भयो भने अनि त्यसपछि बाहिर जाने भन्ने हाम्रो सोच हो। यहाँ आफैलाई चाहिँ कफीको लत कति छ, दिनमा चाहिँ कति कपसम्म कफी पिउनुहुन्छ? म कहिलेकाहीँ मेरो त सुरुवात नै कफीबाट हुन्छ होइन, तर सुरुवात कफीबाट भन्दा नि सुरुवात मेरो चाहिँ मन तातो पानीबाट हुन्छ, म सिधै कफी खाँदिनँ अनेस्टली, अनि म चाहिँ मलाई लेमन वाटर एकदम मनपर्छ, लेमन वाटरमा जिन्जर राखेको मनपर्छ, अनि उठ्ने बित्तिकै सबभन्दा पहिला लाइम वाटर जिन्जर, अनि मिल्यो भने कहिलेकाहीँ सिम्पल एउटा एप्पल, अनि त्यसपछि म कफी खान्छु। कफीको लिमिटै हुँदैन, म कहिलेकाहीँ दिनमा मिनिमम पनि नखाएको दिनमा 4 खान्छु, अनि एभरेजमा म 12 खान्छु। म त दाइ सुत्दाखेरि नै कफी खाएर सुत्छु होइन, त्यो त्यो हामीलाई पहिल्यैदेखि जुन एउटा सोच थियो नि, कफी खायो भने कफीमा क्याफिन हुन्छ अनि क्याफिन कन्ज्युम गऱ्यो भने निन्द्रा लाग्दैन भन्ने एउटा सोच छ नि, साइन्टिफिकली मलाई थाहा छैन हो कति प्रुभन पनि भएको छ दाइ, तर 12 कफी अ डे नट रेकमेन्डेड। तपाईँले मलाई सोध्नुभयो कति कप कफी दिनमा इज गुड भन्यो भने आई वुड से 3-4 होइन, 3-4 इज अ गुड नम्बर। मैले जुन खाइरहेको छु नि हामीलाई चाहिँ थाहा नै हुँदो रहेछ खाएको दाइ, मिटिङ भइरहन्छ, गफ भइरहन्छ, अनि मैले पानी र कफी त टेबलमा खाली नै हुँदैन हाम्रो, जहाँ गए पनि स्टाफलाई अहिले त सोध्नै पर्दैन, ल्याइदिइहाल्छ, ल्याएपछि त खानु परिहाल्यो। सो एभरेजमा म 10-12 कफी खान्छु, तर अगेन देयर इज अ सेइङ, एनिथिङ एक्सेसिभ इज पोइजन भन्छ नि दाइ, कुनै पनि चिज बढी भयो भने पोइजन नै हुन्छ। तर राति मैले चाहिँ अब तपाईँलाई अनेस्टली सजेस्ट गर्ने हो भने
आफ्टर थ्री आफ्टर फोर अलिक चाहिँ कफी कम गरेको राम्रो. मैले हिमालयन चाहिँ अब जति चलाए पनि एन्ड अफ द डेमा राति गएर म ग्रिन टी खाएको हुन्छु. मलाई मनपर्छ, मलाई टी पनि एकदम मनपर्छ. कफीमै चाहिँ नेपाल आत्मनिर्भर हुन र निर्यातसम्मको स्थिति चाहिँ छिट्टै हुन्छ होला. तपाईँको अनुभवले के भन्छ? अहिले यस्तो छ क्या, नेपालमा अहिले कफी प्रडक्सन नै पुग्दैन. अहिले नेपालमा इफ आम नट मिस्टेकन होइन, एप्रोक्सिमेटली नेपालको अहिले ओभरअल तपाईँको कफीको डिमान्ड थ्रु आउट नेपाल इज अलमोस्ट लाइक 11,000 मेट्रिक टन जति छ. हाम्रो प्रडक्सन 500 टन पनि छैन. डोमेस्टिक कन्जम्सन इज ह्युज, लाइक थुप्रो ह्युज छ. अनि कफी व्यवसायमा चाहिँ अलिकति किसानहरू धेरै इन्ट्रेस्टेड नभएको. इट्स अ भेरी टाइम कन्ज्युमिङ प्रोसेस क्या त. कफी फार्मिङ चाहिँ त्यति इजी छैन. तपाईँले फर्स्ट प्लान्टेसनदेखि पहिलो हार्भेस्ट आउन कहिलेकाहीँ 5 to 7 years, कहिलेकाहीँ 8 years पनि लाग्छ. सो त्यो 8 वर्ष किसानले के गर्ने त? सो जबसम्म त्यसमा एउटा राम्रो पोलिसी हुँदैन, किसानलाई केही इन्सेन्टिभ्स हुँदैन, वाइ वुड दाई एउटा फार्मरले धान रोप्न छोडेर मकै रोप्न छोडेर होइन कफी खेती किन गर्ने त? सो त्यसले गर्दा कफीको डिमान्ड जति बढे पनि मेरो विचारमा अहिले कफी निर्यात एक्सपोर्ट गर्ने भनेको पहिला अब मलाई त सोध्नुहुन्छ भने मेरो जना 5% कफी पनि जुन हामीले अहिले उत्पादन गर्छ नि एक्सपोर्ट हुँदैन. कफी एक्सपोर्ट गर्नुलाई किन छैन भन्दाखेरि लोकल डिमान्ड यति ठुलो छ, देयर इज नो कफी टु एक्सपोर्ट. तर कफी एक्सपोर्ट गर्ने हो भने फेरि द पोटेन्सियल इज म्यासिभ ह्युज. त्यसो भए त यो कफीले चाहिँ अब हाम्रो अर्थतन्त्रमा त्यति सहयोग गरेको चाहिँ देखिएन, सपोर्ट गरेको खासै छैन. भित्र इन्टर्नली चाहिँ गरेछ, इट हेज क्रिएटेड लट अफ जब्स होइन. तर एक्सपोर्ट गर्ने जति ठुलो तपाईँको पोटेन्सियल भए पनि प्रडक्ट नभएपछि एक्सपोर्ट पहिला त हामीले गरेको हो नि. 2002-2003 त मैले देखेको जति कफी, मलाई एक्ज्याक्टली मसँग डेटा चाहिँ छैन त्यो टाइमको, तर त्यो टाइममा जति कफी उत्पादन हुन्थ्यो 70-80% कफी एक्सपोर्ट हुन्थ्यो र रिमेनिङ 30% मात्रै डोमेस्टिकली कन्ज्युम हुन्थ्यो. भर्सेस आजको दिनमा जति पनि कफी नेपालमा उत्पादन भइरहेछ नि एकदमै फ्यु पर्सेन्टेजमा 2-3% मेबी लेस देन 5% एक्सपोर्ट भइरह होला. त्यो पनि मसँग एक्ज्याक्ट डेटा अगेन छैन. तर मोस्टली यहाँ नै मार्केट यति ठुलो भएपछि बाहिर एक्सपोर्ट गर्नु जरुरी पनि छैन, किन बाहिर एक्सपोर्ट गर्न फेरि सजिलो पनि छैन. किन बाहिर एक्सपोर्ट गर्न समस्या, किन ठुलो क्वान्टिटीमा बाहिर जाँदैन, अनि बाहिर एक्सपोर्ट गर्दा अगेन एयर फ्रेटमै जाने हुँदै एयर फ्रेटको तपाईँ कस्ट यति धेरै महँगो छ कि एन्ड बायरलाई ल्यान्डिङ कस्ट हेर्ने हो भने इट नट मेक एनी सेन्स. लाइक नेपालको कुनै ठाउँमा हिमालयन जाभाको फ्रेन्चाइज खोल्नु पऱ्यो भने यसको स्ट्यान्डर्ड्स के हुन् होइन? त्यस पछाडि अब सबै ठाउँमा खोल्दाखेरि एक म्यानेजमेन्ट सबै एकै नहुन सक्छ, जस्तै मूल्यमा एकरूपता नहोला, मूल्य पनि फरक फरक पर्ला. तपाईँहरूले यसकोमा एकरूपता ल्याउनको लागि के गर्नुभएको छ? सो फर एनी जुनै पनि लोकेसनमा जब हिमालयन जाभाले एग्री गर्ने नगर्ने कन्डिसनमा चाहिँ एउटा सानो फिजिबिलिटी स्टडी चाहिँ पहिला कन्डक्ट हुन्छ. त्यो फिजिबिलिटी स्टडीमा चाहिँ के देखाउनुपर्छ भन्दाखेरि जति पनि हामीले लगानी गर्छौँ र जति पनि त्यो मार्केटमा सेल्स हुन्छ र त्यसको त्यो एभ्री मन्थको त्यो प्रफिट एन्ड लसबाट जति पनि प्रफिट गेन गर्छ त्यो प्रफिटले चाहिँ एटलिस्ट तपाईँको 3-3.5 years त्यसको रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ हुनुपर्छ. सो त्यो फिजिबिलिटी स्टडी चाहिँ कसरी कन्डक्ट गरिन्छ भन्दाखेरि अब कुनै पनि एउटा नयाँ ठाउँ नयाँ लोकेसनमा चाहिँ हामीले जस्तै अब अहिले हात्तीवनमा हामीले रिसेन्टली नयाँ ब्रान्च ओपन गरेका छौँ होइन. सो त्यो हात्तीवनमा चाहिँ हामीले लोकेसन अब त्यो लोकेसनमा कति स्क्वायर फिटमा हामीले काम गर्दैछौँ, त्यो स्क्वायर फिटमा काम गर्दाखेरि कति जति लगानी हुन्छ अनि त्यो लगानीको एउटा तपाईँको बजेट कति आउँछ. सो त्यसमा तपाईँको मेसिनदेखि लिएर फर्निचर्सहरूदेखि लिएर त्यसमा इन्टेरियर्सहरूदेखि लिएर त्यसको सबैको ओभरअल बजेटिङ हुन्छ. प्लस अब त्यो एउटा तपाईँको हाम्रो त्यो एउटा इन्भेस्टमेन्टको पार्ट भयो. प्लस अब त्यहाँ वरिपरिको लोकल्स, त्यहाँ वरिपरिको समुदायहरू तपाईँको कुन कुन किसिमका छन्, त्यहाँ रेसिडेन्स धेरै छन् कि कर्पोरेट अफिसहरू धेरै छन् कि त्यहाँ स्टुडेन्ट्सको धेरै सर्कल छ कि त्यहाँ आउटसाइडर्स धेरै छन् कि त्यहाँ टुरिस्टको फ्लो छ कि. सो त्यसलाई एउटा तपाईँको एउटा जेनरल स्टडी तपाईँको कन्डक्ट गरेर चाहिँ उहाँबाट चाहिँ उहाँहरूको इन्कम लेभल कस्तो छ र उहाँहरूले चाहिँ दिनमा कतिसम्मको खपत गर्नुहुन्छ र जेनरली त्यो समुदायको मान्छेले कफी दिनको कतिचोटि कन्ज्युम गर्छ र त्यो आधारमा चाहिँ हामीले एउटा सेल्सको फोरकास्ट पनि गर्छौँ. सो त्यो तपाईँको एभ्रिडे बेसिसमा पनि फोरकास्ट हुन्छ, मन्थली अनि इयरली फोरकास्ट पनि हुन्छ. सो एटलिस्ट पनि हामीले 5 years तपाईँको एउटा क्यास फ्लोहरू चाहिँ हामीले ब्रेकडाउन गर्छौँ भनौँ न. सो त्यसपछिबाट अब तपाईँको क्यास फ्लो चाहिँ जस्तै अब फर्स्ट इयरमा मेबी लाइक अब एक्स अमाउन्ट होला, तर अब सेकेन्ड इयरमा गएर त्यो 10-20% चाहिँ हायर हुँदै जानुपर्ने हुन्छ. तपाईँले अब एक्स अमाउन्ट तपाईँले
हिमालयन जावाको फ्रेन्चाइजीलाई इन्भेस्टमेन्ट गर्नुहुन्छ. सो त्यसको त्यही प्रफिट हुँदाहुँदा तपाईँको त्यो आरओआई चाहिँ तपाईँको एटलिस्ट 3-3.5 इयर्सभित्रमा चाहिँ तपाईँको रिटर्न ब्याक हुनुपर्छ. सो त्यो कन्डिसनमा चाहिँ हामीले चाहिँ त्यो लोकेसन पर्टिकुलर लोकेसनलाई चाहिँ फिजिबल तरिकाले चाहिँ अग्री गरेर अगाडि बढ्छ भनौँ न. यही फ्रेन्चाइजकै कुरामा कि जस्तो मैले काठमाडौँ थुप्रै हिमालयन जावाको आउटलेट्सहरू देखेको छु होइन, अनि कतिपय जस्तो यहाँहरूको थमेलको बेग्लै खालको एम्बियन्सदेखि लिएर त्यो एउटा बेग्लै खालको देखिन्छ कि त्यहाँको माहौल नै होइन. अनि कुनै कुनै अब नाम त नभनौँ म, तर कुनै कुनै एकदमै त्यो हुन्छ नि त्यो त्यो लेभलको देख्दिनँ कि. भन्नाले केले फरक पार्छ यो चिजहरूमा? हाम्रो चाहिँ आउटलेट सेटअप चाहिँ जस्तै तपाईँले डिफ्रेन्ट ठाउँमा जानुभयो त्यो तपाईँको डिफ्रेन्ट सेटअपहरू देख्नुहुन्छ. सो एक्चुली त्यो चाहिँ हामीले कसरी भन्दाखेरि त्यो मार्केटले कसरी चाहिँ त्यसलाई चाहिँ रिकग्नाइज गरिरहेको छ त्यो अनुसारले चाहिँ हामीले इन्भेस्टमेन्टको चाहिँ प्लान गरिरहेको हुन्छौँ. सपोज जस्तै तपाईँले मार्को पोलो हाम्रो जस्तै हात्तीसारमा मार्को पोलो बिजनेस होटेलमा त्यहाँ एउटा तपाईँको हाम्रो आउटलेट छ, त्यो चाहिँ तपाईँको वरिपरि एकदम तपाईँको कर्पोरेट टाइपको छ क्या. अब त्यसमा कस्तो टाइपको हाम्रो कस्टमर्स हुनुभयो भन्दाखेरि तपाईँको जस्तै एभ्रिडे काममा आउने कस्टमर्सहरू हुनुभयो, उहाँहरूको चाहिँ जस्तै प्रपोज चाहिँ कफी सपमा जाने के हुन्छ भन्दाखेरि मिटिङ गर्ने अथवा टिमसँग डिस्कसन गर्ने, हाम्रो कफी सप युज गर्ने माध्यम चाहिँ उहाँहरूको चाहिँ त्यो त्यसको लागि हो क्या. सो त्यसको लागि चाहिँ अब हामीले त्यो फर्निचर सेटअप अनि त्यस तपाईँको काउन्टरको सेटअप अनि त्यो उहाँहरूलाई चाहिँ अलिकति कम्फर्ट अलिकति फ्लेक्सिबल हुने तरिकाले चाहिँ हामीले चाहिँ जसरी मार्केटले रिकग्नाइज गरे हुन्छ त्यो अनुसारले चाहिँ हामीले सेटअप र तपाईँको त्यसको कन्सेप्ट चाहिँ हामीले डेभलप गरेर हुन्छ. जसमा मिटिङ रुम पनि फिट गर्नु पऱ्यो जसलाई चाहिँ एउटा मिटिङको कस्टमर्सलाई हामीले एट्र्याक्ट गर्न सक्यौँ. त्यहाँ अलिकति लन्च आवरमा चाहिँ तपाईँको अलिकति अफिसमा धेरै हेडएक भएर रिल्याक्सको लागि आउनुहुन्छ, अलिकति सोफा पनि एरेन्ज गर्नुपर्ने हुन्छ, अलिकति तपाईँको त्यहाँ बिग एउटा बिग टेबलमा चाहिँ हामीले पावर पकेटहरू के अरे पावर सकेटहरू राखेर त्यो अनुसारले हामीले एभ्री सिङ्गल युजर्सहरूलाई जसले चाहिँ कामको प्रपोजमा एज अ लाइक तपाईँको वर्किङ स्पेस जसरी युज गर्नुहुन्छ त्यसलाई पनि क्याटर गरेको छ. सो युजली अब हजुरले जुन जुन ठाउँ जानुभयो त्यो अनुसारको चाहिँ सेटअपहरू चाहिँ डिफ्रेन्ट हुन्छ. त्यसमा अलिकति म थपौँ हजुर. यो कस्तो छ भन्दाखेरि तपाईँले हेर्नु तपाईँले गुड इन्ट्रेस्टिङ क्वेसन सोध्नु भयो भने मलाई एकदम इन्ट्रेस्ट लाग्यो त्यो क्वेसन चाहिँ. प्राय मल्टिनेसनल कम्पनीजहरूले चाहिँ जब एउटा स्टोर डिजाइन गर्छ नि देन उनीहरूले चाहिँ सजिलोको लागि एकदमै युनिफर्म डिजाइन गर्छ थ्रु आउट द ग्लोब, एउटै डिजाइन गर्छ. डिजाइनिङ कस्ट पनि कम भयो, फ्याब्रिकेसन पनि कम भयो, अनि ब्रान्डको किन छिर्ने बित्तिकै ए यो चाहिँ यो ब्रान्ड भन्ने थाहा हुन्छ नि. हाम्रो सोच चाहिँ अलिकति डिफ्रेन्ट. एभ्री हिमालयन जावा त पस्नुहुन्छ नि इज डिफ्रेन्ट, इट हेज अ डिफ्रेन्ट इन्टेरियर, डिफ्रेन्ट सेटअप. किनभने त्यो नयाँ एउटा ब्रान्ड न्यू स्टोर खोल्न त पैसा त लगानी त हुन्छ नि, त्यही सेम स्टोरको किन कपी गर्ने त, लेस इनोभेट. अनि फेरि कन्ज्युमर बिहेभियर पनि कस्तो छ भने एउटै कस्टमर मैले चारवटा हिमालयन जावामा एकै दिनमा भेटिरहेको हुन्छु. तर तपाईँ इमेजिन गर्नुहोस् अब थमेलको हिमालयन जावा र दरबारको हिमालयन जावाको डिजाइनिङ एउटै भयो भने इट बिकम्स टु मोनोटोनस, बिकम्स टु बोरिङ के. एउटै मान्छे एउटै एम्बियन्समा दिनमा चारचोटि जाँदैन. हिमालयन जावाको चाहिँ बाहिर कुन कुन देशमा अथवा फ्रेन्चाइज छ होइन, अनि रेस्पोन्स के पाउनु भएको छ बाहिर राखेर, अनि तपाईँ आफै कतिको उत्साहित हुनुहुन्छ? हिमालयन जावाको अहिले दिवाकर र म बसेर फ्रेन्चाइज दिने हो भने आई थिङ्क महिनामा 40 फ्रेन्चाइज हामीले इन्टरनेसनली सेल गर्न सक्छौँ. तर हामीसँग हिमालयन जावाको फ्रेन्चाइज सेल गर्ने भनेको त नेपाली कफी नै सेल गर्ने हुने होइन. तर हामीलाई समस्या के छ भने नेपाली कफीको प्रडक्सनमा लिमिटेसन छ. हामीले हिमालयन जावा बाहिर इन्टरनेसनली लन्च गऱ्यो भने नेपाली कफी मात्रै प्रमोट गर्नुपर्छ भने छैन, किनभने प्रडक्टमा लिमिटेसन छ. 20% नेपाली कफी र 80% विदेशी कफीलाई मिक्स गरेर पनि गर्न सकिन्छ होइन. नेपाली कफीलाई सिङ्गल ओरिजिन र अरू कफीलाई म्यासमा राखेर पनि गर्न सकिन्छ. इन्क्वायरी एकदम धेरै छ होइन. तर हामी पनि स्टिल अ भेरी स्मल कम्पनी, हाम्रो ग्रोथ एकदम अर्ग्यानिक. तर यहाँसम्म आउँदाखेरि एटलिस्ट अब एउटा के देख्यो भन्दाखेरि एउटा राम्रो रोड म्याप हामीले क्रिएट गरेका छौँ. हामीलाई एकदमै हतार छैन. जति इन्क्वायरी आउँछौँ हामीले सबै फुलफिल गर्न सक्दैनौँ. किन नेपालमा बसेर काठमाडौँमा एक्सपेन्सन गर्न जति सजिलो छ नि, काठमाडौँ बाहिर प्र्याक्टिकली लजिस्टिक इस्युजहरू छ. सो त्यसले गर्दा इभन नेपाल अधिराज्यमा पहिला सबै मेन बिग सिटिजहरूमा राम्रो हिमालयन जावाको एक्सपेन्सन गरौँ, अनि त्यसपछि सेकेन्डरी मात्रै हामी इन्टरनेसनली जाने प्लान छ. एक दुईवटा आउटलेट्सहरू नेपालभन्दा बाहिर थियो पहिला इन्टरनेसनल हामीले फ्रेन्चाइज गरेको. हेर्नु न, कोभिडभन्दा अगाडि युएसमा 4 स्टोर थियो, कोभिडको टाइममा हामीले 2 बन्द गऱ्यौँ. किन भन्दाखेरि कोभिडभन्दा अगाडि जुन कफी एभ्री मन्थ यहाँबाट सिपिङ हुन्थ्यो नि त्यसको कस्ट एयरलाइन्सले $2.5 लिन्थ्यो, कोभिडको टाइममा $1 यो कफीको भेराइटीको बारेमा अलिकति जानकारी गराइदिनुहोस्. अनि म जस्तै धेरै ग्राहक हामी कफी खानु भनेर चाहिँ छिर्छौँ,
तर वेटरले सोद्धाखेरि चाहिँ जुन भए नि हुन्छ भनेर चित्त बुझाएर कफी खाएर आउँछौँ। अलिकति त्यसको टेस्ट अथवा त्यसको क्वालिटी अथवा मान्छेले बढी रुचाएको चाहिँ के होला तपाईँको अनुभवमा? यसो युजली अब हामीले चाहिँ आउटलेटमा जस्तै अब अहिले अलिक एकदम पपुलर भइरहेको ड्रिङ्क्सहरू चाहिँ सबै तपाईँको चाहिँ एस्प्रेसो बेस्ड ड्रिङ्क भयो होइन, अनि प्लस अब अरू पनि कफीको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेभ्सहरू छन्, जस्तै सेकेन्ड वेभ, थर्ड वेभ, फोर्थ वेभ, फिफ्थ वेभ कफीहरू। जस्तै नेपालमा अहिले मेन तपाईँको पपुलर भइरहेको चाहिँ जस्तै एस्प्रेसोबाट चाहिँ निस्केको तपाईँको त्यसको भेराइटिजहरू भयो भनौँ न। सो एस्प्रेसो बेस्डमा हजुरहरूलाई अब कन्फ्युज नहरिकन अब खानुको लागि जस्तै अब हजुरलाई फेरि अब गुलियो स्वाद मनपर्ने हो कि त्यसमा चक्लेटको स्वादसँग मनपर्ने हो कि अथवा हेजलनट हनी होइन, अथवा तपाईँलाई प्योर कफी मात्रै मनपर्ने हो भने जस्तै अब मलाई चाहिँ मेरो बेस्ट लाग्ने चाहिँ तपाईँको जस्तै डबल सर्ट अफ एस्प्रेसो जसलाई चाहिँ डोपियो भन्छ, त्यो चाहिँ तपाईँको प्योर अलिकति कफीको मात्रा एकदम ज्यादा हुन्छ। अनि प्लस अब जस एज अ कफी स्ट्रङली खाने मान्छेहरूले चाहिँ जस्तै डोपियो चाहिँ लाइक दे प्रिफर्ड भनौँ न। अब हजुरले त्यसमा अलिकति लाइट तरिकाले जाने हो भने त्यसमा पानी मिसाएर खाने भने अलिकति त्यो जस्तै स्ट्रङ नै खाने तर अलिकति लाइटमा खाने भने चाहिँ अमेरिकन प्रिफर गर्नु पऱ्यो। अब हजुरलाई मिल्क बेगसँग मन पर्छ भने हजुरलाई क्यापिचिनो त्यसमा लाते त्यो अनुसारले चुज गर्ने भयो। हाम्रो डोमेस्टिक जुन कन्ज्युमर्सहरू छ नि उहाँहरू चाहिँ अलिकति एक्सपेरिमेन्ट गर्न मन पराउनुहुन्न के, कफी सपमा मात्र होइन रेस्टुरेन्टमा गए पनि उहाँले जानेको खाना मात्र अर्डर गर्नुहुन्छ, तर नयाँ चिज ट्राई गर्न अलिकति हेजिटेट गर्नुहुन्छ। अनि कफी सप इज सच एन इन्ट्रेस्टिङ प्लेस होइन, त्यहाँ आएर हामी के चाहन्छौँ भन्दाखेरि तपाईँहरू जस्तो कस्टमरले हाम्रो स्टाफसँग बढीभन्दा बढी इन्टरेक्ट गर्नुहोस्, किनभने नजानेको चिज त सोध्नु रमाइलो हुन्छ नि, हजुरलाई जानेछ भने त सोध्नु पनि आवश्यक नै थिएन होइन। सो आउने कस्टमरको कन्ज्युमर बिहेभियर के छ भन्दाखेरि मलाई अमेरिकानो मात्र थाहा छ, मलाई खाना मिठो भए पनि नमिठो नि म अमेरिकानै खान्छु। भाइ यो हेजलनट क्यापुचिनो भनेको के हो त, यो कोर्ताडो भनेको के हो होइन, यो मक्का भनेको के हो, यो थर्ड वेभ कफी भनेको के हो, V60 के हो सोध्ने, अनि त्यो सोधाइबाट उहाँले जुन स्टाफले एक्सप्लेनेसन गर्नुहुन्छ नि ए यो बनाउने प्रोसेस चाहिँ एकदम इन्ट्रेस्टिङ रहेछ मलाई मन पऱ्यो भाइ यो खुवाउनु भन्ने चाहिँ अहिले पनि हाम्रो उसमा छैन, कल्चरमा छैन। जस्तै फर इक्जाम्पल माइट बी अ रियली गुड इक्जाम्पल के गुड इक्जाम्पल ब्याड इक्जाम्पल, हामी मोमो खान जाँदाखेरि पनि होइन हामी चिकन मोमो ल्याइदिउँ, भेज मोमो ल्याइदिउँ, बफ मोमो ल्याइदिउँ भन्ने सोच्छ नि, तर चिकन मोमो खाँदाखेरि पनि भाइ यो मोमोमा के मसला हालेको छ त, यो मोमो फ्रोजन हो फ्रेस हो कहिले बनाएको होइन, किनभने फ्रेस र फ्रोजनको टेस्ट फरक हुन्छ। मोमो खान मन लाग्यो मोमो खान मन लाग्यो मोमो दुई प्लेट ल्याइदियो त्यति हो, त्यसमा धेरै क्वेसन नो एक्स अनि कम्युनिकेसन हुन्छ। कफी बिन्स खाँदाखेरि तपाईँलाई यदि अमेरिकानो खान तपाईँले क्यापुचिनो मन लाग्छ भने तपाईँले बिन्सको अप्सन गर्नुहुन्छ, ओके तपाईँलाई लाइट रोस्टको बिन्स खाने बडो क्यापुचिनो खाने कि मिडियम रोस्टको खाने कि एस्प्रेसो रोस्ट खाने कि डार्क रोस्ट खाने कि हार्ड रोस्ट खाने, अनि ओके मलाई मिडियम रोस्टको ल्याइदिनुहोस् भाइ। मिल्कमा अप्सन छ तपाईँलाई रेगुलर मिल्क खाने कि स्किम मिल्क खाने कि कोकोनट मिल्क खाने कि आलमन्ड मिल्क खाने कि सोया मिल्क खाने कि ओट मिल्क खाने, मलाई ओट मिल्क। सो तपाईँ लाइट रोस्टमा ओट मिल्क क्यापुचिनो भनेको, अनि माथि क्रिम पनि हाल्नु मिल्ने अप्सन छ होइन। सो यसलाई कस्टमाइज गरेको ड्रिङ्क चाहिँ अहिले थुप्रै कस्टमरले अर्डर गर्न सुरु गरिरहेछ, गर्न पनि गरिरहेछ, तर धेरै जस्तो कस्टमर चाहिँ दे गो फर मेन्यू द्याट वी प्रिपेयर, त्यसलाई कस्टमाइज गर्न चाहनुहुन्न किनभने त्यो गर्दाखेरि यो नमिठाउने हो कि भन्ने एउटा डर चाहिँ भइरहँदो रहेछ क्या। सो त्यति धेरै एक्सपेरिमेन्ट गर्न नपर मन नपराउने जस्तो यहाँले भन्नुभयो नि, अब हामी एक्सप्लोर कस्टमरहरू त्यति एक्सप्लोर गर्न खोज्दैन भनेर, तर त्यतिखेर 25 वर्ष अगाडि झन् कस्तो अप्ठ्यारो अवस्था थियो होला यहाँलाई कफी बेच्नलाई? हजुर हजुर, त्यतिखेर चाहिँ कफी बेच्ने अब जस्तो यहाँले अघि नै भन्नुभयो 15-20 जना पनि कस्टमर हुँदैन थियो भनेर होइन, अनि त्यो बेलामा चाहिँ कसरी यहाँहरूले हुन्छ नि कस्टमरलाई कसरी कफी चाहिँ को एउटा त्यो मार्केटिङ कसरी गर्नुहुन्थ्यो कि? कफी सपको मार्केटिङ गर्न खास एकदम सजिलो छ होइन, कफी सपमा सबभन्दा वान अफ द मोस्ट इफेक्टिभ एन्ड चिपेस्ट वे अफ प्रमोटिङ कफी बिजनेस इज वर्ड अफ माउथ होइन, यो वर्ड अफ माउथ नै हो। अब 12 लाख 10-12 लाखको बजेटमा कफी सप बनाएको, मार्केटिङको लागि बजेट थिएन, अनि म इन्गेजिङ चाहिँ इनिसियल डेजमा केमा थिएँ भन्दाखेरि स्टाफहरूलाई ट्रेनिङ गराउनुमा इन्भल्भ बिजी थिएँ, कफी बनाउन पनि ट्रेनिङ गर्नु पऱ्यो, अनि लिमिटेड बेकरी आइटम थियो, त्यो बेकरी आइटमहरू बनाउनेमा पनि आई वाज मोर अफ अ पेस्ट्री सेफ, बनाएर उनीहरूलाई देखाउनु पऱ्यो होइन, अनि त्यो बनाएको चिज बेच्न सक्नु पऱ्यो। अनि कफी सपमा चाहिँ कस्तो भने बोल्न सकेन, अगेन एक्सप्रेसिभ हुन सकेन भने एउटा कस्टमरले क्यान आई ह्याभ अ क्यापुचिनो भन्यो भने क्यापुचिनो मात्रै खानु भएन, सो वुड यु लाइक टु ह्याभ एप्पल पाई विथ द क्यापुचिनो, वुड यु लाइक टु ह्याभ अ ब्राउन विथ द क्यापुचिनो भन्दाखेरि मोस्ट लाइकली 50% दे विल से यस अर नो, यस भन्यो भने अगेन
द्याट्स हाउ यु म्याक्सिमाइज यु सेल्स. सेल्स बढाउने एउटा तरिका त त्यही हो नि. र त्यो विगत दिनमा 25 वर्ष अगाडि हिमालयन जाबा स्टार्ट गर्दाखेरि दिनमा कस्टमरै नआए पनि हामी केमा व्यस्त हुन्थ्यौँ भने ट्रेनिङमा व्यस्त हुन्थ्यौँ, बेकिङमा व्यस्त हुन्थ्यौँ, अनि स्टाफहरूलाई सर्भिस गर्ने सिक्वेन्सहरू सिकाउँथ्यौँ, अनि स्टाफहरूको आफ्नै 15-20 क्वेसन्सहरू हुन्थ्यो, स्टाफहरूलाई टीको लागि ब्रेक दिनु पऱ्यो, टेबलहरू सेटअप गर्ने, कस्टमर वक इन गरे बेलादेखि वकआउट गर्न गरेसम्म त्यो जुन प्रोसेस छ नि त्यो सिकाउने. किन भन्दाखेरि त्यो दिनमा पनि हाम्रो एउटा चाहिँ के सोच्थ्यो भने आजको दिनमा पनि यो चाहिँ हामीले इम्प्लिमेन्ट गरेछौँ. मार्केटिङ भन्नुभयो नि तपाईँले, मेरो हिसाबमा मार्केटिङ भनेको एनी ह्याप्पी कस्टमर्स वकिङ आउट अफ ए डोर इज अ मार्केटिङ. एउटा खुसी कस्टमर तपाईँको ढोकाबाट बाहिर निस्किन्छ नि, द्याट इज अ मार्केटिङ फर यु. हाम्रो चिया खाने कल्चर वा हाम्रो चिया खाने बानी सबैको जन्मै हुर्क बिहानदेखि चिया भन्ने छ, त्यसलाई हटाएर त्योबाट बेग्लै कफीमा यो सोसाइटीलाई चेन्ज गर्दै हुनुहुन्छ. पक्कै पनि सुरुमा गाह्रो भयो भन्नुभयो. मलाई लाग्छ त्यतिखेर तपाईँले स्ट्रगल गर्नुभयो होला कसरी अगाडि बढाउने. म दिपाकरसँगै आउन चाहन्छु. अहिलेको मेन समस्या भनेकै कुनै पनि बिजनेसमा मान्छेलाई कसरी म्यानेज गर्ने र तिनीहरूलाई कसरी रिटेन गर्ने, होइन, कसरी म्यानेज गरिरहनु भएको छ ठुलो संस्थालाई, एकचोटि केही भनिदिनुहुन्छ कि. यङ एज जुन हामीलाई चाहिने जस्तै इम्प्लोइजहरू जस्तै भनौँ ह्युमन रिसोर्स भनौँ न, त्यो चाहिँ म्याक्सिमम् बाहिर गइरहेछ. सो द्याट इज देयर, त्यो प्रब्लम त्यहाँ नै छ. तर स्टिल नेपालमा चाहिँ के छ भन्दाखेरि देयर लाइक लिमिटेड अर्गनाइजेसन, वी आर डुइङ रियली वेल, होइन, अनि दे आर लिमिटेड लिडर्स, लाइक दे आर डुइङ रियली वेल. अनि त्यो लिडर्सहरू चाहिँ आफ्नो स्टाफ आफ्नो इम्प्लोइजलाई चाहिँ कसरी मोटिभेट गर्ने, कसरी चाहिँ उनीहरूलाई टिममा पर्फर्म गराउने, उनीहरूलाई चाहिँ कसरी एउटा प्लेटफर्म क्रिएट गर्ने, त्यो लिडर्सहरू पनि लिमिटेड छ. सो द सेम वेमा लाइक सर वी आर एबल टु म्यानेज समवेयर. अब जस्तै हाम्रो म्यानेजमेन्ट लेभलको टिम होला अथवा हाम्रो इन्डिभिजुअल्स आउटलेटको म्यानेजर्सहरू होला, वी आर एबल टु म्यानेज एन्ड वी आर एबल टु इन्फ्लुएन्स उनीहरूलाई चाहिँ हाम्रो त्यो वर्किङ इन्भाइरोमेन्टमा चाहिँ उहाँहरूलाई लाइक मोटिभेटिङ राख्नको लागि वी आर एबल टु इन्फ्लुएन्स देम भनौँ न, जस्तै त्यो हाम्रो वर्किङ कल्चरमा. जस्तै अब अहिले इन्डिभिजुअल जति पनि एफएनबी ग्रेजुएट गर्नुभएको जति पनि यङ स्टुडेन्ट्सहरू चाहिँ जे होस् उहाँले चाहिँ एट लाइक हिमालयन जाबालाई चाहिँ एउटा राम्रो प्लेटफर्म तरिकाले चाहिँ हेर्नुहुन्छ भनौँ न. सो त्यसमा अनि हामीलाई पनि एउटा के फाइदा छ भन्दाखेरि अब हामीले पनि राम्रो स्टाफहरू चाहिँ त्यसबाट सोर्स गर्न पाउँछौँ. फेरि मोस्ट अफ द इम्प्लोइजहरू जुन हिमालयन जाबा जोइन गर्छ नि, दिवाकरले भने जस्तै, उहाँले चाहिँ कतिपय इम्प्लोइजहरू चाहिँ कहिले कामै नगरेको प्राय इम्प्लोइजहरू आउँछ फर्स्ट टाइम वर्क, वरिष्ठ स्कुलको प्लेटफर्मबाट उहाँहरू इन्ट्री गर्नुहुन्छ, अनि त्यो इन्ट्री गरिसकेपछि एटलिस्ट 10 डेजमा कहिले काम गर्न नजानेको एउटा इन्डिभिजुअलले 10 डेज वरिष्ठ ट्रेनिङ गर्दाखेरि ओ माई गड एटलिस्ट आई हेभ सम स्किल, मैले केही काम नपाए पनि कफी चाहिँ बनाउने काम पाउँछु भन्ने एउटा जुन आत्मविश्वास 10 डेजमा आउँछ नि, अनि त्यसले गर्दा पनि अनि त्यो इन्डिभिजुअलले भोलि नेपालमा बसेर कुनै कफी सपमा हिमालयन जाबामा नै इम्प्लोइमेन्ट गर्ने हो भने अलिकति त्यो अट्याचमेन्ट त्यो सेन्टिमेन्ट चाहिँ तपाईँको लोयल्टीमा आउँदो रहेछ क्या, अनि स्टाफ बिकम्स भेरी लोयल क्या. म अनस्किललाई एउटा प्लेटफर्म पाएँ मैले स्किल गर्ने, एटलिस्ट म हिमालयन जाबामा काम गर्ने र अरू कुनै पनि कम्पनीले त्यो स्टाफहरूलाई त्यही वेले ट्रेन गरिरहेको छ भने अटोमेटिकली त्यो इम्प्लोइ चाहिँ त्यो कम्पनीको लागि लोयल भएर म चाहिँ एटलिस्ट 1 वर्ष 2 वर्ष 3 वर्ष बस्छु भन्ने एउटा सोचले काम गर्ने इम्प्लोइ पनि छ. जस्तै हिमालयन जाबा सुरु गरेको इम्प्लोइ मसँग आजको दिनमा पनि छ, अनि हिमालयन जाबामा काम गरेको थमेलको आउटलेटमा जुन थमेल द आउटलेट इज मोर देन 24 इयर्स भइसक्यो दाइ, होइन, 7-8 जना स्टाफ अहिले पनि छन्, म 50% इन्भेस्टमेन्ट गर्छु, अब तिमीहरूसँग पार्टनरसिपमा एउटा जाबा खोल्छ नि, होइन सर हामी यहीँ बस्ने भन्नुहुन्छ, नथिङ रङ विथ द्याट. सुरुमा 3 जनाबाट हामीहरूले सुरु गरेको 3 जना स्टाफ थिए, 3 होइन इभिनिङमा 3 जना थियो तर मेरो ओभरअल 7 जना स्टाफ थियो, 3-7 जना सुरुवाती चरणमा स्टाफ थिए. मलाई जान्न मन लागेको जिज्ञासा चाहिँ अहिले कति छन् स्टाफ, कतिजनाले रोजगार पाइरहेको छन्, यो 60 शाखाहरूमा चाहिँ कतिजना छन् अहिले चाहिँ 650+ जति नै भनाले ओभरअल 60+ आउटलेट्सहरूमा प्लस इन्क्लुडिङ तपाईँको हाम्रो सिस्टर कन्सर्न अनि प्लस तपाईँको म्यानेजमेन्ट टिम अकाउन्ट टिम सबै कुराहरू. गङ्गाजी अघि तपाईँ अस्ट्रेलियाबाट फर्किएपछि एउटा 5-स्टार होटलमा काम गर्नुभयो, 1 हप्ताभित्रै क्विट गर्नुभयो, त्यसका एउटा पोसिबिलिटी के थियो भने तपाईँलाई एउटा फल ब्याक साउन्ड फ्यामिली सपोर्टिङ फ्यामिली इकोनोमिक ब्याकग्राउन्ड सपोर्ट पनि थियो होला, त्यसमा रिस्क लिन सक्नुभयो है. तर त्यो निस्किँदाखेरि तपाईँको निस्किनुभन्दा पहिला पनि तपाईँको दिमागमा थियो म कफी सप नै खोल्छु अथवा यस्तो केही थियो, अथवा यु एक्सप्लोर्ड आफ्टर द्याट यु क्विट द्याट जब?
दाइ आम अ भेरी क्विक डिसिजन मेकर म एकदमै क्विक डिसिजन मेकर अनि अस्ट्रेलियाबाट आएर तिन दिनमै मैले काम गरिहालेको रिजन चाहिँ मलाई नेपालमै बस्नु मन थियो अनि त्यो काम र त्यो नेपालमा बस्नु मन थियोलाई कसरी कनेक्ट गर्न खोजेको भने दाइ मभन्दा पहिला कतिपय मेरो साथीहरू अस्ट्रेलियाबाट नेपाल आए तिन चार महिना बस्यो कहिल्यै काम गरेन छ महिना बस्यो अनि यहाँ चाहिँ केही पनि काम पाउँदैन भनेर पाक्यो गएर फेरि अस्ट्रेलियामै फर्क्यो मलाई चाहिँ त्यो भन्नु नै थिएन किन कुनै पनि काममा जब इन्भल्भ हुन्छ नि अनि त्यो सोच्ने फुर्सदै हुँदैन क्या दाइ सो मलाई काम र त्यो प्याकेज र स्यालेरी भन्दा पनि इट वाज भेरी इम्पोर्टेन्ट द्याट आई गेट इन्भल्भ मलाई कहीँ इन्भल्भ हुने भनेर अनि मैले त्यहाँ काम गरिन दाइ अनि त्यहाँ एक हप्ता काम गर्दाखेरि मलाई यो काम मन परेन म छोड्छु तर म अस्ट्रेलिया जाँदिनँ म ड्याडको आफ्नो लेगेसी ड्याडले क्यारी गरिरहनु भएको थियो इट वाज डुइङ भेरी वेल अनि लिमिटेड बजेटबाट म एफएनबीको केही सुरुवात क्याफे मेबी रेस्टुरेन्ट केही गर्ने भनेर सुरुवात गरेर सबैभन्दा थोरै लगानी कफी सपमा देखेर मैले कफी सप सुरु गरेको दाइ तर यदि मैले त्यो काम चित्त नबुझेर पनि चित्त बुझाएर बस्या भए चाहिँ सायद हिमालयन जाब हुँदैन थियो होला म मेबी त्यही होटलको जेनरल म्यानेजर हुन्थ्यो होला दाइ होइन मेरो आफ्नो ग्रोथको पोटेन्सियल पनि हेर्नु पऱ्यो होइन सो अलिकति त्यो एजुकेसन र त्यो फाइभ सिक्स इयर्सको चेन्ज अस्ट्रेलिया पनि दाइ म पढ्नको लागि मात्र गएको होइन दाइ पढ्ने पढाइ भए त नेपालमा पनि थियो नि म सिडनीमा गएको फाइभ सिक्स इयर्सको लागि मेन गएको भनेको नट ओन्ली फर एजुकेसन आई एक्चुली वेन्ट फर चेन्ज परिवर्तनको लागि गएको दाइ मैले परिवर्तन इन टर्म्स अफ एभ्रिथिङ मलाई परिवर्तन सबै हिसाबबाट परिवर्तन चाहेको थियो एउटा कन्फिडेन्टको हिसाबबाट पढाइको हिसाबबाट यो गगन प्रधान भन्ने इन्डिभिजुअल को हो र यसको पोटेन्सियल के हो कस्तो हुन्छ भने अहिले मैले भने नि दाइ म कहिले मैले अस्ट्रेलिया जाँदाखेरि सिडनी जाँदाखेरि मैले काम गरेको थिएँ नि तर मैले त्यहाँ काम गर्न जाँदाखेरि अब आई वाज भेरी यङ दाइ 18 वर्षको थिएँ अब 18 वर्षको उमेरमा माइन्डमा त धेरै चिज खेल्छ नि म पहिल्यैदेखि जिम गर्नु मन पराउने अलिअलि अनि पहिला फलम उठाएर पैसा तिर्दाखेरि बुवाले गाली गर्नुहुन्थ्यो फलम उठाएर पैसा तिर्ने भनेर रिसाउनुहुन्थ्यो बुवा होइन त्यो जिम जाने हो त नथिङ रङ विथ द्याट होइन अनि मैले अस्ट्रेलियामा फर्स्ट काम चाहिँ मप गर्ने काम पाएको थिएँ भैँ पुस्ने काम मजाले अब फास्ट फुड्सहरू कहिले एक तला दुई तला तिन तला मप गर्दाखेरि त गाह्रो नि म त्यो फिजिकली फिट नभए भए चाहिँ मैले त्यो मप गर्नै सक्दैन थिएँ क्या दाइ अनि तिन तला मप गर्दाखेरि एकदम वार्मअप हुने अनि मलाई मनमा नै हाँस उठ्थ्यो काठमाडौँमा गएर फलाम उठाउँदा चाहिँ पैसा तिर्नुपर्ने थियो महिनाको एक महिनाको 3,000 यहाँ त मजाले फलाम उठाइरहेको छु पैसा आइरहेछ त वाट्स ह्यापनिङ हियर होइन अब यदि म त्यस्तो एनर्जेटिक नभएर त्यो फलाम नउठाउने बानी भए त मलाई त्यो पहिल्यै काममा के काम दिएछ यस्तो भनेर म त्यो काम छोडेर केही गर्थेँ दाइ होइन त्यसै कारण मेरो चाहिँ क्यारेक्टर मैले दिवाकरलाई पनि थाहा छ आई डिसाइड भेरी सु त्यो मेरो एउटा राम्रो पक्ष पनि हो नराम्रो पक्ष पनि हो सो आम अ डिसिजन मे म चाहिँ एकदमै इन्स्टेन्ट डिसिजन गर्छु अनि यो बिजनेस पनि मैले सुरुवात गर्दाखेरि मैले कन्फ्युज माइन्डबाट सुरु गरेको नि होइन म आम भेरी के भन्छ अरे कन्भिन्स आई वन्ट टु डु दिस मलाई साइडको मेरो फ्यामिलीले मेरो ड्याडले मेरो ममले मलाई नेबर्सले मेरो साथीहरूले सोसाइटीले के भन्छ आई वाज लिस्ट बदर होइन मलाई यो गर्नु छ म गर्छु यसको यसको कन्सिक्वेन्सेस भोलि यो पैसा मैले हालेको डुबे पनि बिग्रे पनि I don't have to go and explain anybody because it's my own hard earned money when I was in Australia. मैले आफैले कमाएको लिमिटेड बजेट मैले लगानी गरेको दाइ तर आई वाज भेरी स्ट्रेट मैले कन्फ्युज म त अहिले पनि अहिले मैले भने दाइ कन्फ्युज माइन्डमा केही पनि सुरुवात गर्नुहुन्न कन्फ्युज माइन्डमा सुरुवात गर्ने हो भने त्यो सक्सेस पनि हुँदैन कन्फ्युज माइन्डमा सुरुवात गर्ने भन्दा बरु सुरुवात नै नगर्ने होइन अनि आफूले आफूलाई सुरुवात गर्ने भन्दा पहिला अन्डर एस्टिमेट पनि नगर्ने मेरो क्यापेसिटी के हो भने जबसम्म त्यो प्लेटफर्म त्यो समय त्यो परिस्थिति आउँदैन नि दाइ कहिलेकाहीँ आफूले आफूलाई पनि चिन्नै नसक्ने रहेछ सो मेरो विचारमा त्यो एक स्टेप आँट्यो भने चाहिँ धेरै चिज हुँदो रहेछ क्या अहिले पनि त वी मेक सो मेनी मिस्टेक्स एभ्री डे सबै हिमालयन जावाले हामीले गरेको कति ठाउँमा वी लर्निङ एभ्री हिमालयन जावाले हामीलाई नयाँ नयाँ एउटा चिज सिकाइरहेको छ हेर्नु न कफी बिजनेसमा तिन चारवटा चिजहरू एकदमै आवश्यक छ दाइ एउटा बिजुली कन्सटेन्ट बिजुली एउटा हाई क्वालिटी मिल्क अनि एउटा राम्रो क्वालिटीको तपाईँको पानी 1999 दाइ हिमालयन जाब स्टार्ट गर्दा 18 आवर्सको लोड सेडिङ हुन्थ्यो होइन आजको दिनमा पनि हजुरहरूले याद गर्नुभएको छ भने कफी त हामी सबै पिउँछौँ नि हिमालयन जाबको 60 आउटलेटमा कहिलेकाहीँ हजुरले अमेरिकन गएर खानुभयो भने तपाईँलाई यदि टेस्टको राम्रो त्यो टेस्ट पाएर तपाईँलाई त्यो कफीको राम्रो स्वाद लिने बानी छ भने तपाईँले अलिकति डिफ्रेन्स पाउन सक्नुहुन्छ किन भन्दाखेरि अमेरिकनकै कुरा गरौँ अमेरिकन भनेको दाइ 99% अफ अमेरिकन इज पानी
वी माइट ह्याभ वान अफ द बेस्ट कफी. सबैभन्दा राम्रो कफी हिमालयन जावाले रोस्ट गरेर हाम्रो रोस्टीबाट आएर हाम्रो आउटलेटमा पुगे पनि पानी नै खराब छ भने त कफीमा रिफ्लेक्ट त गर्छ नि. क्यापुचिनो खाने हाम्रो क्लाइन्ट्सहरूलाई दुधमा कन्सिस्टेन्सी छैन भने त्यसले क्यापुचिनोमा रिफ्लेक्ट त गर्छ नि, होइन? सो एभ्री डे वी स्ट्रगल, हरेक दिन इज वेयर स्ट्रगलिङ, किनभने कन्सिस्टेन्सीमा त मेजर इस्युज त छ नि दाइ. त्यो एउटा डेडिकेटेड टिम नभइकन यो लेभल अफ सक्सेसमा पुगेको थिएन बुझ्न सकिन्छ. अर्को जस्तो अघि भन्नुभयो नि यहाँको आफ्नै एक्सपिरियन्स त्यहाँ मपिङहरू गरे गर्नुभयो. अधिकांश एउटा नेपाली स्टुडेन्ट्सहरू बाहिर पढ्न गएकोहरूले जतिसुकै राम्रो फ्यामिली ब्याकग्राउन्ड भए पनि एउटा लेबरको डिग्निटी अथवा देयर इज नो सेम इन डुइङ दिस काइन्ड अफ भन्ने एउटा लेसन चाहिँ लिएर आएको छन्. र अर्को हामीले हाम्रो अब्जर्भेसनमा के भन्छ भने गयो एउटा विद्यार्थी अमेरिकामा चार वर्ष पढ्दाखेरि उसले होइन 2-3 करोड रुपियाँ खर्च होला, खर्च हुन्छ होला, 1-2 करोड रुपियाँ खर्च हुन्छ होला. यहाँ आएर पाउने उनीहरूले 25-30 हजारको जब, त्यसले गर्दाखेरि उनीहरूलाई मोटिभेट के गरेको देख्यो भने मैले केही गर्नुपर्छ, म प्लेट पनि उठाउन सक्छु, म कफी सप खोल्न सक्छु, यस्तो सानो भएर पहिलो कुराहरू तिनीहरूले गर्थ्यो. हामीले देख्यौँ थुप्रै त्यस्ता ग्रोथहरू, तर कोभिडको टाइममा तिनीहरू क्लोज डाउन भएको पनि देख्यौँ कि. अब त्यस्ता यङ इन्टरप्रेन्योर्सहरूलाई, ड्रिमर्सहरूलाई अघि भन्नुभयो यहाँले दुविधामा होइन, दुविधामा त गरेको होइन, उनीहरूले डिटर्मिनेसनमै का साथ नै गरे. तर त्यस्तालाई के सजेस्ट गर्नुहुन्छ तपाईँ जसलाई ठुलो फाइनेन्सियल ब्याकअप छैन, दे वन्ट टु डु समथिङ? इट्स अ इन्ट्रेस्टिङ क्वेसन. दाइले सुरुवातमा जुन भन्नुभयो नि त्यो बाहिर पढ्न जाँदाखेरि जुन तपाईँको एउटा खर्च भएको छ नि दाइ, नम्बर वान द्याट इज नट एन एक्सपेन्सेस, द्याट्स द इन्भेस्टमेन्ट द्याट यु मेकिङ टुवर्ड्स ए करियर दाइ, होइन? अनि त्यो इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ एउटा राम्रै एजुकेसनल इन्स्टिट्युसनमा गर्नु एकदम जरुरी छ दाइ, होइन? बाहिर गएर खालि डिग्री मात्र ल्याउने पनि त ठुलो कुरा होइन नि. त्यो डिग्रीबाट आफूमा के परिवर्तन आयो त, आई थिङ्क द्याट्स की हियर दाइ. अनि जबसम्म त्यो परिवर्तनको चिज तपाईँले एकदमै इनर यो सेल्फबाट रियलाइज गर्नुहुन्न नि, अनि तपाईँ के को लागि बनाएछ र तपाईँको कपेसिटी के छ भने तपाईँले आफूले आफूले चिन्नै हुन्न. अघि मैले भने नि दाइ, सबभन्दा पहिला हामीले के गर्नु भएन भने आफूले आफूलाई अन्डर एस्टिमेट गर्नु भएन, नम्बर वान. अनि टु दाइ, आफूलाई कुन पर्टिकुलर फिल्डमा इन्ट्रेस्ट छ त, होइन, त्यो फिल्डमा लाग्नु पऱ्यो. एउटा प्रुभन मोडल देख्यो, म चाहिँ यही कपी पेस्ट गर्छु भन्यो भने त्यो लङ टर्म हुँदैन दाइ. 25 इयर्समा तपाईँको धेरै चिज भयो, होइन? पोलिटिकल टर्मलदेखि लिएर रोयल प्यालेस म्यासेकरदेखि लिएर दाइ, अर्थक्वेक, नाकाबन्दी, कोभिड, होइन, there was so much of hurdle there, you know, not only us there, not only me, not only Himalayan Java, all the companies in Nepal. So maile ta young generation entrepreneurs haru jun audai hununcha ni, hami bhanda aile ko generation, they think 30 years ahead, they are very smart there. Ani interesting kura ke cha bhane, they are very calculative. Maile pala Himalayan Java suru gardai kati paisa auncha bhanera maile teti dherai calculate u gardai garena. I want to do it, I like this concept, I think यो concept राम्रो हुन्छ भन्ने एउटा सानो सुरुवात गरेको. तर अहिलेको इन्भेस्टर्सहरूले चाहिँ दे पुट अल द नम्बर्स, दे पेन्सिल डाउन अल द नम्बर्स, लेख्छ उनीहरूले. भन्नाले यो बिजनेस साँच्चीकै फाइनेन्सियली, होइन, बिजनेस हिसाबले यो वायबल हुन्छ कि हुँदैन भनेर हेर्छ, अनि त्यसपछि मात्र इन्भेस्टमेन्ट गर्छ. न त योभन्दा त बरु ब्याङ्कमा एफडीमा हाल्यो भने आई मेक मोर मनी. सो के गर्नु पऱ्यो भने यदि यङ एउटा स्टुडेन्ट अथवा एउटा यङ अन्टरप्रेनर जसले चाहिँ स्टार्टअप गर्न खोजिरहेको हुन्छ नि, त्यो गर्ने हो भने सबभन्दा पहिला उसले आफ्नो मनको सुन्नु पऱ्यो, मलाई चाहिँ यो काम गर्नु मन छ, आई वान्ट टु डु इट. अब अरूको ओपिनियन लिन थाल्यो भने चाहिँ कन्फ्युजन्सहरू धेरै हुन्छ. सो मैले त म त के भन्छु भने चाहिँ कुनै पनि काम सुरु गर्ने हो भने सबभन्दा पहिला अरूको ओपिनियन नलिने. अब आई माइट साउन्ड टु उ हार्स द होइन, तर यो मेरो अगेन यो पर्सनल चिज हो, जस्ट लिसन टु यु, होइन? सुनेर मात्रै फेरि सुतेर बस्यो भने काम हुँदैन. यु हेभ टु वर्क रियली हार्ड for what you believe dai, and if you don't really work hard for what you believe, it will not happen dai. Time la manage garnu saknu paryo dai, the mind la manage garnu saknu paryo. Nothing in life comes easy, you have to work. Tapai ko shortcut to success bhancha ni sadai chaina dai, you have to really work hard, and with every step that you take you learn something. So every day aile kaam ma aundai I'm learning so many new things with my team. Ganji yo tapai ko jubilee year ho, 25 years. केही स्पेसल प्लान्सहरू, एक्सपेन्सन, अदर प्लान्स? मलाई चाहिँ के लाग्छ भने दाइ, एज इज जस्ट नम्बर भन्छ नि, मलाई चाहिँ एजदेखि डर लाग्छ क्या. सो हिमालयन जावा चाहिँ मेरो लागि आई पर्सनली थिङ्क इज स्टिल अ ब्रान्ड न्यू कम्पनी.
यो 25 वर्षको जुन हामीले कुरा गरेर छ नि 25 वर्षमा केही पनि भएको छैन दाइ, यो बल्लो सुरुवात हो. यो 25 वर्षमा आई थिङ्क वी लेड अ नाइस फाउन्डेसन दाइ, होइन, वी हेभ धेरै चिज गर्नु बाँकी छ दाइ. अहिले यो एउटा एटलिस्ट एउटा प्रुभन मोडल कफी हुँदो रहेछ भन्ने विश्वास भयो जुन पहिला थिएन. तर हजुरले मलाई सोध्नुहुन्छ नि मलाई मेरो उमेर पनि कति छ मलाई ख्याल गर्नु मलाई डर लाग्छ, होइन, मलाई भर्खरै 25 वर्ष केटा जस्तो लाग्छ. अनि जाबो पनि भर्खरै त्यही भएर भर्खरै अनि यो जाबो पनि भर्खरै यो ब्रान्ड न्यू कम्पनी हो, केही पनि भएको छैन, सुरुवात हो. आई थिङ्क यो जर्नी हामीले इन्जोय गरिरहेछ. अब योभन्दा धेरै काम गर्नु छ, कति इयर्सभन्दा पनि अब आउने अर्को 25 इयर्समा हामी कहाँ पुग्ने त भन्ने एउटा भिजन चाहिँ हामीले प्लानिङ गरिरहेछौँ, होइन, एटलिस्ट एउटा गन्तव्य हामीले देखाएछौँ, त्यहाँसम्म पुग्ने हाम्रो इच्छा छ, त्यो अहिले हामी डिस्क्लोज नगरौँ, होइन, तर त्यहाँसम्म पुग्यो भने मेबी योभन्दा धेरै ठुलो होला. तर यो चाहिँ सुरुवात मात्रै हो, हामीले केही पनि गरेका छैन, हामी पनि धेरै स्ट्रगल गरेर यहाँ पुगेको हजुर, होइन, तर एटलिस्ट दिस इज जस्ट अ स्टार्टिङ भन्ने पनि हुन्छ हामीलाई त. एन्ड वेन वी वर्क विथ यङ पिपल छ नि दाइ, सबभन्दा बुढो भनेको म र मेरो पार्टनर हो दाइ कम्पनीमा, तर हामीलाई त्यस्तो बुढो जस्तो फिल हुँदैन, किन भन्दाखेरि एन्टायर जुन कम्पनीमा हामीसँग अबद्ध स्टाफहरू छ नि, दे अल बिलो 30 इयर्स, दिभ 32-33 इयर्स भयो, अनि उनीहरूसँग मिङ्गल गर्दा हामीलाई पनि त्यही 30 वर्षको जस्तो लाग्छ क्या. सो जुन सराउन्डिङसँग नेटवर्कसँग काम गर्छ नि दाइ, त्यो पनि एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ, मैले आफैले फिल गरेको. अब एकदमै अलिकति आफूभन्दा सिनियर मच्योर मान्छेसँग काम गऱ्यो भने आफ्नो सोच र मेन्टालिटी पनि त्यस्तै हुन्छ. सिन्स मी एन्ड माई पार्टनर वी वर्क विथ भेरी यङ पिपल, होइन, अनि हामीलाई पनि हामी एकदमै यङ हो कि जस्तो फिल पनि हुन्छ, अनि त्यो लेभल अफ एनर्जी, होइन, त्यो गर्नुपर्छ भन्ने जोस जागर चाहिँ एकदमै धेरै छ. तर अहिले मैले भने जस्तै यो हाम्रो कम्पनीको लागि एउटा प्लेटफर्म हो, सुरुवात हो, आई थिङ्क फाउन्डेसन चाहिँ प्रिटी वेल लेड, अब योभन्दा अगाडि मुभ अन मात्रै हुने हो. सर हजुर त अब विदेश बसेर आउनुभयो, तर लाखौँ युवाहरू विदेशमै छन्, कोही जाने सोचमा पनि छन्, होइन, उतै सेटल हुने सोचमा पनि छन्, ती लाखौँ युवाहरूलाई चाहिँ नेपालमै केही गर्न सकिन्छ भनेर त्यो सम्भावना कसरी देखाउन सकिन्छ, होइन, त्यो त्यसबारे अलिकति. यस्तो हुन्छ, बाहिर जानु नराम्रो होइन, होइन, बाहिर म चाहिँ बाहिर जानुपर्छ भन्छु. बाहिर गएर बाहिरको 4-5 वर्षको लाइफको एक्सपिरियन्स गर्नुभयो भने धेरै कुरा सिकिन्छ. हामीलाई अहिले नेपालमा बस्दाखेरि जो कहिले बाहिर गएको छैन नि, ओहो बाहिर गएर के नै हुन्छ भन्ने जुन सपना हुन्छ नि, बाहिरको रियालिटी हामीले सोचेको भन्दा कम्प्लिटली डिफ्रेन्ट छ, होइन. यहाँ हामीले बस्दाखेरि हामी कतिपय चिज गर्नै मन पराउँदैन, तर त्यही इन्डिभिजुअल जब बाहिर जान्छ नि उसले सबै गर्न रेडी हुन्छ. तर त्यो मेन्टालिटी त्यो बाहिर गएर रेडी हुने बेलामा जुन रेडी हुन्छ नि, त्यो नेपालमै रेडी भयो त्यो बाहिर जानुपर्ने आवश्यक पनि हुँदैन थियो. तर अगेन मैले भने नि बाहिर जानु किन जरुरी छ भने बाहिरको लाइफ इज भेरी टफ, बाहिरको लाइफ एकदमै गाह्रो छ, बाहिरको लाइफ सजिलो छैन. मलाई बाहिर हजुरले भनिदिनुहोस् न, नेपालभन्दा हामी एज अ नेपाली हामीलाई योभन्दा सजिलो लाइफ कहाँ छ भनेर हजुरले भन्नुभयो भने म हजुरसँग आर्ग्यु गर्न सक्छु, म डिस्कस गर्न सक्छु, सजिलो छैन. बाहिरको लाइफ फर मी 5 वर्ष म अस्ट्रेलिया बस्दाखेरि तपाईँले मलाई सोध्नुभयो भने कस्तो थियो त लाइफ भनेर सोध्नुभयो भने मैले तपाईँलाई सिम्पल डेफिनेसन चाहिँ मेरो 5 वर्षको स्टे इन अस्ट्रेलिया वाज अल अबाउट पेइङ बिल्स, बिल मात्रै तिर्ने क्या, बिजुलीको बिल तिर्ने, रेन्टको बिल तिर्ने, ट्युसन फी तिर्ने, खानाको बिल तिर्ने, क्रेडिट कार्डको बिल तिर्ने, होइन, केही पनि छैन. सो मेरो डेफिनेसन बाहिरको लाइफ इज अल अबाउट पेइङ बिल्स. उनीहरूको एउटा सिस्टमले तपाईँलाई यसरी बाँच्छ, होइन, तपाईँ फुत्किनै मिल्दैन. त्यस कारण मलाई त्यहाँ बाहिर बसेर म 5-6 वर्ष बाहिर बस्दाखेरि म अलि बाठो भएर मैले कहिले पनि गाडी पनि किनेन, मलाई घर किन्ने पनि इन्ट्रेस्ट थिएन, किनभने म त्यहाँ बस्न गएकै होइन, मलाई बस्नु इन्ट्रेस्टै थिएन. अब होइन म चाहिँ बाहिर जान्छु, म घर पनि किन्छु गाडी, अब घर किन्यो भने म 30 वर्ष मोर्गेजमा त बाँधिएँ नि, म आउनै मिल्दैन. के छ प्लान, फ्युचर प्लान भन्दाखेरि मेरो त विदेश जाने प्लान छ भनेर चाहिँ त्यो हुन्छ. नेपालमा केही वातावरण नै छैन, जस्तो केही काम बस्ने वातावरण छैन भन्ने सोच हुन्छ. के नेपालमा साँच्चैकै काम गर्ने अथवा व्यवसाय गर्ने केही वातावरण नै नभएको हो त? त्यो चाहिँ किन भइरहेछ भने अहिले एउटा यस्तो ठुलो कल्चर र ट्रेन्ड भइसकेको छ कि म बाहिर जानै पर्छ. मैले भने नि बाहिर जानु नराम्रो होइन, हरेक इन्डिभिजुअलको आफ्नो इच्छा हुन्छ. कसै कसैलाई होइन मलाई त नेपालको क्लाइमेट सुट नै गरेन, पोल्युसन धेरै भयो, म एज्मेटिक पेसेन्ट हो, मेरो एन्टायर फ्यामिली नै अस्ट्रेलिया बसिरहेको छ, मिडल इस्टमा छ, अमेरिका छ, भने उहाँहरूको आफ्नै इच्छाको कुरा हो, होइन. तर नेपालमा अहिले जति पनि यो तपाईँले 6-7 क्लासको भाइ बहिनीहरू, 12 क्लास पढ्ने भाइ बहिनीहरू जुन बाहिर जाने जुन कल्चर छ नि, यो एउटा विम हो क्या, सबैजना गइरहेछ, म पनि जानुपर्छ, होइन. अनि 12 क्लास पढ्ने जसले तपाईँको प्लस टू सकाएर जसले करियर बनाउने प्रोसेसमा बाहिर पढाइको लागि गइरहनु भएको छ नि,
त्यो गइरहने बच्चाहरूलाई ओके तपाईँ जे फिल पढ्दै हुनुहुन्छ नि किन पढ्दै हुनुहुन्छ पाँच वर्षपछि आफूले आफूलाई कहाँ हेर्ने सोध्यो भने देयर न देयर लस्ट होइन मेरो साथीले चाहिँ एकाउन्टिङ पढ्दैछ त्यस कारण म पनि एकाउन्टिङ पढ्न जाँदैछु इजन्ट द्याट डिजास्टर यो बाहिर जाने प्रोसेसमा छ नि यो स्टुडेन्ट र भाइ बहिनीहरू मात्र इन्भल्भ भएर भएन यसमा चाहिँ फ्यामिली इन्भल्भ हुनु एकदम जरुरी छ पेरेन्ट्सहरू इन्भल्भ पेरेन्ट्सको इन्भल्भमेन्ट एकदम जरुरी छ हाम्रो पेरेन्ट्सहरू यस्तो व्यस्त हुनुहुन्छ होइन कहिलेकाहीँ बच्चाहरूलाई टाइम नै भएर आउँदैन अनि त्यो उमेरको बच्चा जुन भर्खर बाह्र क्लास पढिरहेको हुन्छ नि त्यो हार्डली लाइक 18-20 दिमाग त्यति मच्योर भइसकेको हुँदैन अनि उनीहरू साथीहरूको लैलैमा लाग्छ साथी अस्ट्रेलिया जाँदैछ म अस्ट्रेलिया जाने युएस जाँदैछु म युएस जाने युके जाँदैछु म युएस जाने त्यो त्यो सानो भर्खरको 18-20 वर्षको त्यो भाइ बहिनीलाई त म केही ब्लेममै गर्दिनँ मैले पनि त त्यही गरेर गएको सो त्यसै कारण पेरेन्ट्सको आफ्नो लाइफको एक्सपिरियन्स एउटा अनुभव एउटा मच्योरिटी अब त्यो छोरालाई एक महिना डेढ महिना दुई महिना चाहिँ उहाँहरूले दिन सक्नु पऱ्यो र त्यो एभ्री पेरेन्ट्सले होइन यो यो आफूभन्दा पछिको जेनेरेसनलाई यदि मेरो हो मैले भने नि बाहिर पठाउनु ठिक छ राम्रो एजुकेसन दिनु पनि ठिक छ तर मेरो बच्चाहरू कुन देशमा जाँदैछ कुन एजुकेसनल इन्स्टिट्युसनमा जाँदैछ के पढ्दैछ यो पढेर भोलि नेपाल आइसकेपछि यसको आउटकम के छ भनेर छोराछोरीलाई उहाँहरूले बुझाउनु पनि उहाँहरूको कर्तव्य हो नि त्यो कतिपय ठाउँमा भइरहेको छैन हेर्नु न साउन्ड्स रियली स्याड तर कतिपय पेरेन्ट्सहरूलाई त मेरो छोरा सिडनीमा छ भन्छ सिडनीको कुन सबमा बसिरहेछ कुन स्ट्रिटमा बसिरहेछ होइन कोसँग बसिरहेछ कुन इन्स्टिट्युसनमा पढिरहेछ के पढिरहेछ पनि थाहा छैन होइन सो देयर्स अ प्रब्लम देयर्स अ ह्युज प्रब्लम खर्चको हिसाबले सोच्ने हो भने बाहिर नपठाएको राम्रो पढ्ने हिसाब पढ्ने विद्यार्थीलाई मैले कुरा गरिरहेको क्या किनभने कतिपय पेरेन्ट्सहरूले चाहिँ यसले खर्च गर्दैछ भन्छ खर्च त यहाँ पनि खर्च हुन्छ त्यहाँ पनि खर्च हुन्छ होइन सो उहाँहरूले आफ्नो बच्चाहरूलाई बाहिर पढ्न पठाउने भनेको किन उहाँहरूको आउटकम राम्रो भयो भने त बुढेसकालमा त फेरि हेर्ने त बच्चाहरूले नै हो नि होइन सो भन्दाखेरि साउन्ड्स लिटल बिट टु रुड तर इट इज अ लङ टर्म इन्भेस्टमेन्ट देयर मेकिङ होइन पेरेन्ट्सले पनि त लङ टर्म इन्भेस्टमेन्ट नै गरिरहेको छ अनि इन्भेस्टमेन्ट चाहिँ मेरो विचारमा अलिकति सलिड नै हुनुपर्छ जस्तो लाग्छ क्या तर नेपालमा तपाईँले भर्खर जुन क्वेसन सोध्नुभयो नि पोटेन्सियल नभए भने चाहिँ मेबी हिमालयन जाबा एउटा इक्जाम्पल हुनसक्छ 25 वर्ष अगाडि नेपालमा कफी खाने कल्चर नै थिएन मैले त्यही पढेर आएर एउटा सानो कफी सप व्यवसाय सुरुवात गरेँ हेर्नुहोस् त आज होइन त्यो टाइममा त प्रब्ली वान अफ द वर्स्ट बिजनेस सुरु गर्ने भए त यही बिजनेस थियो मैले त्यही बिजनेस गरेको अब त्यो कहाँबाट आयो भन्दा त्यही शिक्षाबाटै आएको मलाई त्यो एजुकेसनबाट आयो कहाँबाट आयो त्यो अस्ट्रेलियाबाटै आएको तर कन्फ्युज माइन्डको स्टेजमा सोच्नुभयो भने त यहाँ केही पनि देख्नुहुन्न तर तपाईँले मलाई सोच्नुभयो भने त म त यहाँभन्दा बढी अपर्च्युनिटीमा कहीँ पनि देख्दैन हो सजिलो कहीँ पनि छैन सजिलो कहाँ छ भन्नुहोस् त मलाई तपाईँले भनेर हामी पनि सबैजना त्यही जान्थ्यो सजिलो कहीँ पनि छैन हजुर अघि गगनजीले भने भन्नुभएको थियो कि जस्तो यहाँ कहीँको पानी डिफ्रेन्ट हुन्छ अनि क्वालिटीमा फरक पर्छ कफीको होइन अब यहाँको यति धेरै 60+ आउटलेट्सहरू छ अनि त्यो क्वालिटी कन्ट्रोल त्यो क्वालिटीको त्यो हुन्छ नि त्यो कन्सिस्टेन्सी चाहिँ कसरी त्यसमा के कुरामा ध्यान दिनुहुन्छ किनभने मैले अरू आफै पनि र अरू थुप्रै मेरो साथीहरूले पनि यो चिजहरू यहाँले भनेको जस्तो भनेका छन् कि जस्तो यहाँभन्दा त्यहाँको कफी मिठो हुन्छ जाभामै सो युजली कुनै पनि अब जस कफी बन्नको लागि अब जस्तै त्यसमा इन्भल्भमेन्ट कसको हुने भन्दा एकजना मेन बरिष्ठा हुने भयो जसले चाहिँ कफी बनाउने भयो होइन त्यसमा अब हामीले चाहिँ के गरिरहेछ भन्दाखेरि उसको नलेज चाहिँ जति पनि आउटलेटको ब्रान्चेसहरूमा छ सबै बरिष्ठाको नलेज चाहिँ एउटै हुनुपर्छ भन्नाले हामीले एउटै प्लेटफर्मबाटै ट्रेनिङ गराउँछौँ र एउटै टाइपको कोर्स लर्निङ हुन्छ र एउटै रेसिपीमा चाहिँ उनीहरूले पर्फर्म गर्न पाउँछ अहिले उनीहरूले क्यापिचिनो बनाए पनि अथवा एस्प्रेसो एक्सट्रेक्सन गरे पनि अथवा अमेरिकानो बनाए पनि जुन कुरा पनि अनि प्लस अब त्यो कुनै पनि ड्रिङ्क्स जस्तै अमेरिकानोको इक्जाम्पल दिँदाखेरि अब अमेरिकानोमा तपाईँको लगभग तपाईँको 85-90% तपाईँको वाटरको कन्टेन्ट हुन्छ होइन अब त्यो वाटरको पनि त्यसमा धेरै भूमिका हुन्छ जस्तै अनि त्यसको लागि क्वालिटी अब एउटै गर्नुको लागि हामीले एउटै कम्पनीको पानी चाहिँ युज गर्छौँ जुन चाहिँ प्रसिद्ध वाटर छ त्यो एभ्री आउटलेटमा हामीले प्रसिद्ध वाटरकै पानी युज गर्छौँ प्लस अब त्यसमा अर्को क्वालिटी चाहिँ मेन्टेन गर्नुको लागि हामीले जस्तै मेसिन युज गर्दाखेरि हामीले दुईवटा भेराइटिज मेसिन युज गर्छौँ एउटा चाहिँ लामार्जोको भन्ने मेसिन ब्रान्ड छ अनि अर्को चाहिँ विक्टोरिया अर्डिनो नोभा सेमिनोली भन्ने ब्रान्ड छ सो इन्टायर हिमालयन जाभा वी ओन्ली युज लाइक अब सर्टेन दोज काइन्ड दोज कम्पनीको मेसिन्सहरू भनौँ न सो त्यसले गर्दाखेरि पनि अब हजुरले भने जस्तै अब
हाम्रो अमेरिकानो जस्तै ठमेलमा खाए पनि, जस्तै हात्तीबनमा खाए पनि, सादोबाटोमा खाए पनि, वी गो विथ द सेम रेसिपी, वी गो विथ द सेम म्यानुअल ट्रेनिङ म्यानुअल्स टु एभ्री स्टाफ. अनि मेसिन्सको पनि तपाईँको त्यसमा ठुलो भूमिका हुन्छ. र त्यो मेसिन्सको पनि जस्तै अब त्यो मेसिनलाई पनि कस्तो हुनु पऱ्यो भन्दाखेरि, अब जस्तै बिहानमा पनि तपाईँको चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हुन्छ. अनि जुन के अरे बिन्सहरू ग्राइन्डमा के अरे हामीले त्यसलाई पिन्छौँ, त्यसलाई पनि त्यसको चेक एन्ड ब्यालेन्स हुन्छ. अब त्यसको पनि एभ्री डे तपाईँको चेकलिस्ट हुन्छ. जस्तै यसको तपाईँको त्यसलाई फिट इन गरेर त्यसलाई चाहिँ युजेबल अथवा एक्सट्र्याक्ट गर्नको लागि, सो त्यो अनुसारले चाहिँ हामीले क्वालिटी कन्ट्रोल गरेर आउँछ भनौँ न. अनि फेरि कस्टमर छ नि, कुन मुडमा भित्र आउँछ त्यसमा डिपेन्ड हुन्छ. कस्टमर चाहिँ भर्याङ चढेर हाम्रो कफी सपमा राम्रो मुडमा आयो भने सबै चिज राम्रो हुन्छ होइन. अनि उहाँहरू विभिन्न मुडमा आउनुहुन्छ. अनि अहिले जुन तपाईँसँग मैले जुन आर्ग्यु गरेँ नि, एभ्री हिमालयन जावाको जुन वातावरण छ नि, अब मलाई चाहिँ हिमालयन जावा दरमङ मनपर्छ नि, मेबी बहिनीलाई हिमालयन जावा ठमेल मनपर्छ होला. अनि आफूलाई मनपर्ने इन्भाइरोमेन्टमा जाँदै देन यो माइन्ड इज भेरी ओपन अप के वाव. अनि तपाईँ एउटा त मैले तपाईँ कुन मुडमा आउनुहुन्छ, कुन इन्टेरियरमा जानुहुन्छ, र मेरो स्टाफले हजुरहरूलाई कस्तो वेले ग्रिट गर्नुहुन्छ, द्याट रियली म्याटर्स. छिर्ने बित्तिकै सर नमस्ते गुड मर्निङ हजुरलाई कति दिनपछि भेटेको भनेर कुरा गऱ्यो भने देन यु फिल रियली गुड होइन. अब उहाँ भाइ बहिनीहरूले हजुरलाई जस्ट फर आर्ग्युमेन्ट अलिकति नमिठै कफी खुवाए पनि कफी मिठो लाग्छ. अब त्यहाँभित्र छिर्दाखेरि नो ग्रिटिङ, ठाउँहरू अलिक फोहोर छ, बस्ने टेबल अलिकति अनटाइडी छ भने एकदमै राम्रो कफी ल्याएर हजुरलाई टेबलमा राख्यो भने त्यो एक्सपिरियन्स चाहिँ राम्रो हुँदैन. कहिलेकाहीँ वाइफाई नचले पनि तपाईँ कफी मिठो हुँदैन होइन. कहिलेकाहीँ राम्रो फोर टोइलेट भए पनि तपाईँ कफी मिठो हुँदैन. सो त्यो कफी नट ओन्ली एज अ बेभरेज एउटा कप मात्र होइन, त्यसलाई धेरै चिजले इन्फ्लुएन्स गरिरहेको हुन्छ. जस्तो यहाँ त 25 वर्षमा एकदम ठुलो एउटा जाभा भनेको एउटा नेपालको एउटा बिजनेस मोडल, कफीको बिजनेस मोडल जस्तो भएर देखियो अहिले होइन 25 वर्षमा. तर 25 वर्षको यात्रामा थुप्रै पटक असफलताबद्ध पक्कै पनि देख्नुभयो होला. जस्तो चाहिँ कतिवटा आउटलेटहरू बन्द पनि भयो होला, जस्तो यहाँ 60+ आउटलेटहरू, त्यो अलिकति अप्ठ्यारो जस्तो भएको बेला, जस्तो अलिकति असहजता जस्तो त्यस्तो खालको चाहिँ कहिले कहिले भयो. त्यस्तो बेलामा चाहिँ कसरी त्यसलाई अलिकति आफूलाई चियर अप गर्दै कसरी अगाडि बढ्नु भयो? मलाई दुईवटा इन्सिडेन्ट चाहिँ एकदम क्लोजली याद छ होइन. एउटा इन्सिडेन्ट चाहिँ अर्थक्वेक, यहाँ त्यो ठुलो अर्थक्वेक आउँदाखेरि म थाइल्यान्डमा थिएँ. अनि त्यसको भोलिपल्ट म ल्यान्ड गरेँ. अनि ल्यान्ड गर्दा गर्दा पनि त्यो 6.4 को भुइँचालो जाँदाखेरि म प्लेनभित्र नै थिएँ हजुर. अनि त्यो ल्यान्ड गर्ने बित्तिकै घरमा सामान डम्प गरेर मेरो सबैभन्दा पहिला माइन्डमा चाहिँ आई ह्याभ टु गो टु ठमेल जावा भनेर, अनि म त्यहाँबाट सिधै गाडीमा लिएर ठमेल जावा गएँ. स्टाफ एउटा बसिरहेको थिएँ अनि भित्र खोलेको, आई वाज रियली स्केयर्ड. मलाई एकदमै डर किन लाग्यो भन्दाखेरि सबै सिसाहरू फुटेको, यता कुनै ठाउँमा ल्यापटप फ्यालेको छ, कुनै ठाउँमा क्यामरा छ, कुनै ठाउँमा ब्याग छ, कुनैमा फोन छ, कुनैमा लुगा छ है. अनि त्यो सिचुएसन हेर्दाखेरि चाहिँ एटलिस्ट पनि अर्को 1.5-2 महिना चाहिँ मेरो यो हिमालयन जावा खुल्दैन. इट वाज लाइक डिजास्टर. अनि म फर्केँ, स्टाफहरूसँग कम्युनिकेसन भयो. अनि स्टाफहरूलाई मेरो स्टाफहरूको मैले कुरा गरेँ नि, उनीहरूले धेरै चिज गराइसक्यो हजुर. अनि नेक्स्ट डे म 1 बजे 1:30 बजेतिर अब स्टोरमा जान्छु. म सबै स्टाफहरूलाई बोलाउँछु, आई लिड द टिम. अनि यो एरिया चाहिँ म क्लिन अप गर्छु भन्दाखेरि मेरो स्टाफहरूले म जाँदाखेरि आउटलेट रेडी गरेर खुली पनि सक्यो. दाइ द आउटलेट वाज रेडी एन्ड उनीहरू बिजनेस गर्न रेडी, किन सबैलाई त्यो हलिन त हलिरहेको थियो होइन, डर सबैमा थियो. अनि म जाँदाखेरि कोही पनि थिएन, तर हिमालयन जावा ठमेल वाज रेडी फर बिजनेस. दाइ नेक्स्ट डे 1 बजे आउटलेट वाज रेडी. म फर्स्ट कस्टमर, अनि मेरो पार्टनर सेकेन्ड कस्टमर, अनि एकजना अर्को साथी छ, म नाम लिँदैन, हामी थर्ड कस्टमर. हामी तिनजनाले कफी खान थालेपछि नि दाइ, हाफ एन आवरमा वी ह्याड अबाउट 25 कस्टमर्स, अनि अर्को 1-2 आवर्समा वी ह्याड अबाउट 50-60 कस्टमर. किन त्यो आफ्टर सक आइरहेछ. एउटा इन्सिडेन्ट त्यो डरलाग्दो, अनि अर्को इन्सिडेन्ट कोभिड होइन. कोभिडमा पनि त तपाईँको अलमोस्ट 6-7 महिना त हाम्रो अपरेसन त इभेन लाइक अपसाइड डाउन. त्यसलाई पनि ओभरकम गऱ्यो. अनि त्यसलाई ओभरकम गर्दाखेरि एउटा कन्फिडेन्स चाहिँ हामीमा के आयो भने, दिस इज द वर्स्ट द्याट वी क्यान इमेजिन. योभन्दा नराम्रो त केही हुँदैन होला. यसलाई हामी ओभरकम गरेर अगाडि बढ्न हामी रेडी छौँ भने आई थिङ्क हामी नेपाली थ्रुआउट द ग्लोब होइन, आई थिङ्क वी आर रेडी फर एनिथिङ जस्तो भन्ने फिलिङ चाहिँ हामीमा आयो.
सो त्यसले गर्दा पनि अलिकति प्रोएक्टिभ भएर जुन अहिले एक्सपेन्सन लेफ्ट एन्ड राइट भइरहेको छ नि दाइ, एउटा लर्निङ लेसन्सबाट चाहिँ कोभिडबाट पनि हामीले सिकेको हो. मेबी द्याट्स द वर्स्ट थिङ द्याट यु क्यान इमेजिन. गगनजी हजुर दाइ र दिवाकरजी, यति लामो एक्सपिरियन्स, उतार चढाव, तर कहिले पनि हिम्मत नहारेको एउटा अवस्था, र यसलाई अगाडि लाने जुन डिटर्मिनेसन यहाँले एक्सप्रेस गर्नुभयो, र अहिलेको हाम्रो एक किसिमको निराशाजनक आर्थिक क्षेत्रमा जुन निराशा देखिएको छ त्यसलाई पनि कुनै न कुनै रूपमा एड्रेस गर्नुभयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दुवैजनालाई. धेरै धेरै धन्यवाद. थ्याङ्क यू.